चाहिँ सर्भिङ फर्स्टको लेभलिङ भन्ने च्याप्टरबाट 10 मार्क्समा चाहिँ आउने क्वेसन, स्योर आउने क्वेसन चाहिँ गर्दैछौँ है त। टेन मार्क्समा यो क्वेसन चाहिँ स्योर आउँछ। त्यसको लागि एउटा याचाइ मेथडको न्युमेरिकल छ, अर्कोमा पनि याचाइ मेथडबाटको न्युमेरिकल छ, अर्को राइसफल मेथडको दुईटा न्युमेरिकल छ, अनि एउटा चाहिँ हाम्रो चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड र राइसफल मेथडको डिफरेन्स बिट्विन चाहिँ यति 5वटा कुराबाट चाहिँ 10 मार्क्स चाहिँ इक्जाममा स्योर आउँछ है त। अब हेरौँ है याचाइ मेथडमा हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा हामीले हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्न जान्नुपर्छ। अनि पहिला क्वेसन बुझौँ। द फलोइङ कन्जुकेटिभ रिडिङ वर टेकन विथ अ डमी लेभल एट इन्टरभल 15 मिटर। यो तलको रिडिङ चाहिँ डम्पी लेभलबाट चाहिँ 15-15 मिटरको इन्टरभलमा चाहिँ हामीले चाहिँ के लिया रहेछ, रिडिङ लिया रहेछ। फर्स्ट रिडिङ वाज एट द चेनेज अफ 165। पहिलो चाहिँ के कतिमा रहेछ, 165 को चेनेजमा रहेछ र आरएल कति रहेछ, 98.085 मिटर रहेछ। द इन्स्ट्रुमेन्ट वाज शिफ्टेड आफ्टर 4th एन्ड 9th रिडिङ। यसको भन्न खोजेको मतलब 4th रिडिङ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यो 0.860बाट चाहिँ हामीले चाहिँ के गरिया रहेछ, इन्स्ट्रुमेन्टलाई चाहिँ चेन्ज गरिया रहेछ, शिफ्ट गरिया रहेछ। डम्पी लेभललाई चाहिँ हामीले चाहिँ शिफ्ट गरिया थियो। अनि 5th, 6th, 7th, 8th, 9th 1.965बाट पनि हामीले के गरिया रहेछ, यो डम्पी लेभल चेन्ज गरिरहेको छ। डम्पी लेभल चेन्ज गर्दा के हुन्छ भन्दा तिम्रो चाहिँ लास्ट रिडिङ छ नि, जुन लास्ट रिडिङ हो नि त्यो इन्स्ट्रुमेन्टबाट लिएको, त्यसलाई चाहिँ केमा राखिन्छ, एफएसमा 4 साइडमा राखिन्छ र सुरुको रिडिङलाई केमा राखिन्छ, बिएसमा ब्याक साइडमा राखिन्छ। अनि चाहिँ बिचका सबै रिडिङलाई केमा राखिन्छ, आइएस इन्टरमिडिएट साइडमा राखिन्छ। र गरौँ है यसलाई गर्नको लागि सुरुमा सिरियल नम्बर हामीले 1मा ल्यायौँ। चेनेज सुरुको कति छ, 165। हामीले यसरी चेनेज लेख्दा यसरी लेख्दा राम्रो, 1650 प्लस 0 भनेको 0 किलोमिटर प्लस 165 मिटर भन्न खोजेको। अनि बिएस ब्याक साइडमा हामीले सुरुको पोइन्ट केमा राखिन्छ, ब्याक साइडमा राखिन्छ। ब्याक साइडमा कति भयो सुरुको पोइन्ट, 3 यहाँ हेरौँ त क्वेसनमा 3.315 छ। अनि यसको आरएल कति छ, सुरुको आरएल कति छ, यहाँ हेर त आरएल दिएछ। फर्स्ट रिडिङको चाहिँ आरएल चाहिँ कति छ, 98.085 98.085 छ। अब हामीलाई याचाइ चाहियो। याचाइ के हुन्छ भन्दा याचाइ चाहिँ यो चाहिँ सुरुको पोइन्टलाई हामीले के भन्छ, बेन्चमार्क। सुरुमा यो दिएको हामीले जुन रिडिङ दिएको छ त्यो चाहिँ के हो, बेन्चमार्कको बिएम लेखिन्छ है रिमार्कमा। हाम्रो यो बिएममा चाहिँ के हुन्छ, बिएममा अथवा चाहिँ तिम्रो चेन्ज पोइन्टमा के हुन्छ भन्दा त्यहाँमा मात्र हामीले याचाइ निकाल्न पर्ने हुन्छ, अरूमा चाहिँ याचाइ निकालिँदैन। याचाइ भनेको के हो भन्दा यहाँ है त, याचाइ भनेको के हो भन्दा बिएस प्लस एस डट, याचाइ भनेको इक्वल टु बिएस प्लस त्यसैको आरएल हो, त्यही चेनेजको है, अरूमा हुँदैन। बिएस प्लस आरएल हो। यहाँ बिएस भनेको कति छ, ब्याक साइड भनेको चाहिँ 3.115 छ। अनि आरएल यसको कति छ, 98.085। यसको याचाइ के भयो, यी दुईटालाई जोड्ने, याचाइ इक्वल टु बिएस प्लस आरएल हो। अब यहाँ जोडौँ है त, यहाँ जोड्दा चाहिँ अब क्यालकुलेटर निकालेँ मैले। क्यालकुलेटरमा जोडौँ 98.085 प्लस 3.315, यो गर्दा कति हुन्छ, 101.4। यहाँ के लेख्नु पर्यो तिम्रो, 101.4 लेख्नु पर्यो हैन त। अब भयो। अब दोस्रोमा हेरौँ, दोस्रो सिरियल नम्बरमा हेरौँ। दोस्रोको चाहिँ चेनेज कति हुनु पर्यो,
दोस्रोको चेन्ज कति हुनु पर्यो, दोस्रो चाहिँ 15 मिटर इन्टरभल भनेपछि 15 जोडेर हुनु पर्यो। 165 प्लस 15 कति भयो, यो पनि यही हेर्न 165 प्लस 15 कति हुनु रहेछ, अर्को चेन्ज 180 हुनु रहेछ। यसलाई पनि 0 प्लस 180 लेख्यो। यो के भनेको 65 या 15 जोडेको 15 मिटर इन्टरभल, यहाँ जति मिटर इन्टरभल हुन्छ त्यति राख्नु पर्यो। अर्को चाहिँ के हो, अर्को रिडिङ के हो भनेपछि मैले यो चाहिँ सुरुको चाहिँ 3.15 चाहिँ 3.315 चाहिँ तिम्रो बियास भएपछि अनि 0.860 के हुन्छ, एफएस हुन्छ। किनभने यहाँबाट इन्स्ट्रुमेन्टलाई सिफ्ट गरिरहेछ भने चाहिँ 4th रिडिङ र 9th रिडिङमा 4th रिडिङ हो यो भनेको। भनेपछि बिचको सबै केमा पर्छ, आइएसमा पर्छ। आइएसमा कति पर्यो, 2.245 पर्यो हैन। अब यसको लागि चाहिँ या चाहिँ निकालिरहनु पर्दैन, या चाहिँ केमा निकालिन्छ कि बेन्चमार्कमा निकालिन्छ कि चेन्ज पोइन्टमा निकालिन्छ। यसको लागि पनि या चाहिँ यही हो, माथिकै हो, जुन हो त्यही हो, 101.4 हो। अब 101.4 बाट यसको भ्यालु आइएसमा जति छ, यो चेन्जको भ्यालु आइएसमा जति छ त्यति घटाउँदा त्यसको के आउँछ, आरएल आउँछ। अब आरएल भनेको के हो भन्दा, आरएल भनेको तिम्रो आरएल भनेको या चाहिँ माइनस एफएस अथवा आइएस हो। हाम्रो आइएस भयो आइएस, एफएस भयो एफएस हो र आइएस भयो आइएस, एफएस भयो एफएस हो। जुनमध्ये यो बाई लेखेको होइन, अथवा लेखेको, अर लेखेको। आरएलमा कति छ, आरएल चाहिँ सरी या चाहिँ कति छ, या चाहिँ 101.4 छ। हेरौँ है त, यसको लागि 101.4 माइनस तिम्रो चाहिँ कति छ, आइएस भनेको 2.245 कति भयो, 99.155 99.155। यहाँ चाहिँ कति लेख्नु पर्यो, 99.155 लेख्नु पर्यो, त्यही हो। अब फेरि अर्को तेस्रोमा सिरियल नम्बर 3 मा जाऊँ। यसको लागि चेन्ज कति हुन्छ, 180 मा कति जोड्नु पर्यो, यहाँ इन्टरभल जति भने चाहिँ त्यति 15 भने चाहिँ 15 जोड्नु पर्यो। 0 प्लस 180 प्लस 15 195 हैन। त्यही हो, 180 प्लस 15 195। यहाँ पनि केमा राख्नु पर्यो, यो 0.860 4th लेभलमा आउँदाखेरि तिमीले केमै राख्नु पर्यो, आइएसमै राख्नु पर्यो। भनेपछि अर्को कति छ, 1.125 छ। 1.125 छ भनेपछि तिम्रो यसको लागि आरएल कति हुनु पर्यो, यसको लागि नि या चाहिँ के हो, यही 101.4 नै हो। किनभने इन्स्ट्रुमेन्ट चेन्ज नगर्दाखेरि या चाहिँ चेन्ज हुँदैन। त्यही भएर यो बेन्चमार्कबाट अर्को चाहिँ चेन्ज पोइन्ट नआउँदाखेरि या चाहिँ यसको लागि त्यही हुन्छ। 101.4 बाट 1.125 घटाउनु पर्यो। ल गरौँ, 101.4 माइनस 1.125 कति भयो, 100.275। यसको लागि कति हुँदो रहेछ, 100.275 हुँदो रहेछ, 100.275। यसको लागि आरएल कति हो, 100.275 छ। अब पोइन्ट 4 मा जाऊँ, सिरियल नम्बर 4 मा जाऊँ। सिरियल नम्बर त बढ्दै जान्छ। यसको लागि चाहिँ अब चाहिँ फेरि चेन्ज कति भयो, 0 प्लस कति हो, 195 मा कति जोड्नु पर्यो, 15 जोड्नु पर्यो। 5 200 210 भयो, 210 भयो हैन। यसको लागि पनि अब 4th पोइन्ट भनेको कुनै 101 पोइन्ट पछि यो 4th पोइन्ट हो। यो 4th पोइन्ट भनेको पछि चाहिँ के गरिरहेछ, हामीले इन्स्ट्रुमेन्टलाई चेन्ज गरिरहेछ भने यो केमा हुनुपर्छ, यो चाहिँ केमा हुनुपर्छ, एफएसमा हुनुपर्छ। यसलाई केमा राख्नु पर्यो, एफएसमा राख्नु पर्यो। 0.860 0.860 हैन, 0.860 भयो। अब यसको लागि पनि के हो, यहाँ हेर, आरएल भनेको या चाहिँ
माइनस एफएस अथवा आइएस। यसमा के एफएसमा दिएको छ भने एफएस चाहिँ घटाउनु पर्यो। एफएस चाहिँ हामीले चाहिँ घटाउनु पर्यो। अब 101.4 बाट 0.865 घटाउनु पर्यो। 101.4 माइनस कति गर्नु पर्यो 0.860 घटाउनु पर्यो। घटाउँदा कति भयो 100.54। यसमा कति राख्नु पर्यो 100.54 राख्नु पर्यो। अब यो चाहिँ के हो यसपछिबाट तिम्रो चाहिँ के हो इन्स्ट्रुमेन्टलाई चेन्ज गर्ने हो कि हैन। त्यही भएर यसलाई सीपी चेन्ज पोइन्ट सीपी भनेको सी डट पी भनेको यो के हो चेन्ज पोइन्ट हो। चेन्ज पोइन्ट राख्नु पर्यो। यसपछि के भएको तिम्रो इन्स्ट्रुमेन्ट चेन्ज भएको। चेन्ज पोइन्ट पछिको रिडिङ यो रिडिङ छ नि 0.860 पछि चाहिँ इन्स्ट्रुमेन्टको सुरुको रिडिङ चाहिँ त्यही चेनेजमा गएर लिइन्छ। केमा गरिन्छ अगाडि जुन हो लास्टको चेनेज त्यसैमा गएर लिइन्छ। भनेपछि यसलाई पनि केमा राख्नु पर्यो यही 210 को चेनेजमै राख्नु पर्यो। यसलाई पनि 3.125 तर केमा राख्नु पर्यो सुरुको रिडिङ भनेपछि सुरुको रिडिङ केमा राखिन्छ बिएसमा। अन्तिम रिडिङ केमा राखिन्छ एफएसमा। सुरुको इन्स्ट्रुमेन्टले चेन्ज गर्दै गयो एफएसमा राख्यो अनि पछि फेरि के भयो त्यसैमा चेन्ज भयो। त्यसैमा चाहिँ के भयो रिडिङलाई चाहिँ राखियो। रिडिङ राखेपछि के भयो 3.125 मा बिएसमा राखियो। अब यहाँ हेर अब यसमा चाहिँ के चाहियो जहाँ बिएस आउँछ जहाँ चेन्ज पोइन्ट आउँछ तिम्रो चाहिँ के हुन्छ त्यहाँ या चाहिँ राख्नुपर्ने हुन्छ। नयाँ या चाहिँ राख्नुपर्ने हुन्छ। या चाहिँ भने के हो बिएस प्लस आरएल। यसको आरएल देखाएको देखाएन 100.54 देखा 100.54 प्लस 3.125 लाई चाहिँ हामीले के गर्नु पर्यो जोड्नु पर्यो। $100.54 प्लस 100.54 प्लस के गर्नु पर्यो बिएस जोड्नु पर्यो। बिएस भनेको कति छ 3.125 छ हैन। यहाँ बिएस चाहिँ 3.125 छ हैन। यसलाई चाहिँ जोडियो। यसलाई जोड्दा कति भयो 103.665। यहाँ कति राख्नु पर्यो 103.665 राख्नु पर्यो। त्यसपछि गएर तिम्रो चाहिँ के भयो यहाँ चेन्ज पोइन्ट सम्मको तिम्रो नयाँ या चाहिँ आयो। नयाँ या चाहिँ आएपछि तिमीलाई सजिलो भयो काम गर्न। अब के भयो अब चाहियो सिरियल नम्बर 5 चाहियो। यहाँ तिमी यो स्टेप झुकिन्छ है। पहिला एफएस राख्ने अनि त्योभन्दा पछिको रिडिङ के हुन्छ त्योभन्दा पछि फेरि इन्स्ट्रुमेन्ट चेन्ज गरेको रिडिङ हो नि त्यसलाई चाहिँ केमा राखिन्छ बिएसमा। त्यही चेनेजको बिएसमा राखिन्छ। अनि बिएस र अनि आरएल जोडेर या चाहिँ निकालिन्छ। यही छ या चाहिँ इक्वल टु यही पनि फेरि निकाल्दै या चाहिँ इक्वल टु बिएस प्लस आरएल हो ल हैन। त्यसपछि यो लेखिरहनु पर्दैन यताको यो फर्मुला लेखेको चाहिँ यो लेखिरहनु पर्दैन। यति गरे हुन्छ यो फर्मुला बुझाउनको लागि मात्र लेखेको। अनि 5 मा 200 प्लस 210 छ। अब के गर्नु पर्यो 0 प्लस 210 मा चाहिँ 15 जोड्नु पर्यो किनभने 15 मिटरको इन्टरभलमा यो भनेको 225 भयो। अब यसको लागि चाहिँ के छ यो 3.125 चाहिँ केमा आयो बिएसमा आएपछि अब बाँकी चाहिँ के आउँछ आइएसमा आउँछ। एफएस नआउँदाखेरि केमा आउँछ आइएसमा आउँछ। त्यही भएर यसलाई चाहिँ केमा राखिन्छ 2.760 लाई चाहिँ आइएसमा राखिन्छ 2.760। यहाँ चाहिँ 4th रिडिङ र 9th रिडिङलाई मात्र केमा राखिन्छ एफएसमा राखिन्छ। अरू त सबै के हो 9th रिडिङ पछिको 10th रिडिङलाई फेरि बिएसमा राखिन्छ। 4th रिडिङ पछिको 5th रिडिङलाई बिएसमा राखिन्छ। अरू सबैलाई केमा राखिन्छ आइएसमा राखिन्छ। ल हेरौँ है त 2.760 आइएसमा आयो। यो आइएस के हो अब चाहिँ हामीलाई चाहिएको त या चाहिँ जतिखेर नि यो इन्स्ट्रुमेन्ट चेन्ज नहुँदा जरी भनेपछि तिम्रो चाहिँ के हो आरएल चाहियो। आरएल भनेको के हो या चाहिँ माइनस एफएस अथवा बिएस हो भनेपछि आरएलमा चाहिँ यहाँ राख्नु पर्यो। यहाँ भनेको यो 103.665 बाट 2.76 घटाउनु पर्यो हैन। 103.665 माइनस तिम्रो कति हुनु पर्यो 2.760 भनौँ 0.7 कति आयो
100.905 यहाँ कति हुनु पर्यो 100.905 100.905 चाहिँ के भयो यसमा आयो। अब 6 मा जाम 6 मा गएर पनि यसको चेन्जेस कति हुन्छ 225 मा 15 जोड्न पर्यो 0 प्लस 225 प्लस 15 30 40 हो 240 हैन। त्यसपछि केमा राख्नु पर्यो रिडिङ 2.760 पछिको रिडिङ कतिमा राख्नु पर्यो आइएसमै राखिन्छ 1.835 यसलाई चाहिँ आइएसमा राखेपछि के हुन्छ अब तिमीलाई के निकालियो आरएल निकालियो या चाहिँ त त्यही हो सेम हो चेन्ज पोइन्ट नआउँदाखेरि भनेपछि आइएस आरएल भनेको के हो या चाहिँ माइनस एफएस अथवा आइएस हो हामीले चाहिँ यहाँ आइएस छ आइएसलाई घटाउनु पर्यो भनेपछि 103 बाट कति घट्नु पर्यो 103.665 बाटै हामीले कतिलाई घटाउनु पर्यो यसलाई 1.835 लाई घटाउनु पर्यो 1.835 लाई घटाउनु पर्यो है। घटाएर आएको जति छ त्यतिलाई केमा राखिन्छ यता राखिन्छ भनेपछि कति भयो 101.83 101.83 हैन। अब चाहिँ अर्को कति छ 7th रिडिङ चाहियो 7th रिडिङमा पनि 0 प्लस 15 जोड्नु पर्ने 240 15 भनेको 255 हो। यसमा चाहिँ फेरि अर्को रिडिङ आयो 1.470 हेरौँ है 1 2 3 4 5 6 7 8 9 9 रिडिङ नआउँदाखेरि आइएसमा राख्ने भनेपछि 1.470 त्यसपछि यसमा के हो याचाइबाट नै घटाउने यो याचाइ भनेको 103 बाट यो घटाउने हो हैन। त्यही गरौँ 103.665 माइनस 1.47 गरिदिउँ भनेको 102.195 102.195 आयो त्यही हैन त 102.195। त्यसपछि अब 8th मा जाम यहाँ चाहिँ 8th भयो 8th मा गएर तिम्रो कति भयो सिरियल नम्बर 8 भयो 0 प्लस 255 प्लस 15 भनेको 60 65 265 है। त्यसपछि अबको यो के हो 9th रिडिङ हो क्या 1.965 गर्न त 1 2 3 4 5 6 7 8 9 9 पछि त यहाँ त 9 पछि त 9th रिडिङ पछि त के हो इन्स्ट्रुमेन्टलाई चेन्ज गर्ने भनेको छ भनेपछि यो अन्तिम रिडिङ हो अन्तिम रिडिङलाई केमा राखिन्छ एफएसमा राखिन्छ 1.965 भनेपछि यसको चाहिँ के भयो अब यसमा आरएल निकाल्नु पर्यो आरएल भनेको कति हो 103 बाट यो घटाएपछि यसको आरएल आउँछ 103.665 भनेको यो यसको के याचाइ भयो याचाइबाट यसको एफएस भनेको 1.965 यति घटाएपछि तिम्रो के आउँछ आरएल आउँछ भनेको 101.7 हो 101.7 यो पोइन्टको तिमीलाई आरएल पायौ। यो पोइन्ट पछि के गर्ने हो चेन्ज गर्ने हो त्यही भएर यसलाई के गर्नु पर्यो हामीले सीपी भनेर लेख्नु पर्यो हैन यसलाई सीपी भनेर लेख्नु पर्यो अनि यो चेन्ज पोइन्ट भयो। अब चेन्ज पोइन्टमा चाहिँ के आउँछ अर्को रिडिङ चाहिँ के हो यो पछिको आउने भनेको त्यही चेन्ज पोइन्टमा चेन्ज भएपछि यो रिडिङ के हो त्यही चेन्जेसमा गएर बियास हो त्यसरी बुझ्नु पर्यो त्यही चेन्जेसमा भनेको 0 प्लस 265 को चेन्जेसमा गएर यो चाहिँ बियास हो 1.225 चाहिँ के हुन्छ यसैमा गएर बियास हुन्छ 1.225 हैन। अब हाम्रो के आयो बियास आयो र आरएल आएपछि यो चेन्ज पोइन्टमा के आउनुपर्छ याचाइ पनि आउनुपर्छ याचाइको फर्मुला के हो बियास प्लस आरएल हो
यहाँ चाहिँ के छ बिएस दियो, यहाँ चाहिँ के दियो आरएल दियो, यो दुईटालाई जोडिदिएपछि अब नयाँ यहाँ चाहिँ आउँछ। चेन्ज पोइन्ट आउँदाखेरि यहाँ चाहिँको चाहिँ टेन्सनै मान्ने होइन, त्यो अगाडि गएको लागि त्यो यहाँ चाहिँ त्यही हुन्छ है त। अब यसको आरएल भनेको 101.7 भयो प्लस यसको चाहिँ यो 265 लागि ब्याक साइड रिडिङ भनेको चाहिँ 1.225 भयो, 1.225 भयो। यो गर्दा कति हुने रहेछ 102.925, 102.925, 102.925 होइन। अब चाहिँ यो पछिको रिडिङ भनेको यो एफएसमा आयो होइन, यो एफएसमा छ 1.965 किनभने यसपछि इन्स्ट्रुमेन्ट चेन्ज गरिरहेको छ, यो लास्ट रिडिङ हो, यो फर्स्ट रिडिङ हो, त्यही भएर त्यसैको बिएसमा गयो 1.225। अरू रिडिङ चाहिँ केमा जान्छ, बिचको रिडिङहरू केमा जान्छ आइएसमा जान्छ। अब भनेको सिरियल नम्बर 9मा गयो, चेनएच पनि बन्नु पऱ्यो है, त्यसपछि चेन्ज पोइन्टमा मात्र त्यस्तो हुन्छ, अरूमा त्यस्तो हुँदैन। 0 प्लस 265 प्लस 15 भनेको 280 हो। केमा राखिन्छ भने आइएसमा राखिन्छ, आइएसमा कति राख्नु पऱ्यो, यो राख्नु पऱ्यो 2.390 होइन, 2.390 राख्नु पऱ्यो। त्यसपछि के हो त, त्यसपछि या चाहिँ त यही छ। अब आरएल चाहियो तिमीलाई, आरएल निकाल्ने भने के हो या चाहिँ माइनस एफएस अथवा आइएस गर्ने हो। आरएल भनेको यही फर्मुलामा दिएको छु मैले, फर्मुला लेखिरहनु पर्दैन। तर ल गरौँ, क्यालकुलेटर चाहिँ यहाँ क्यालकुलेटरमा तिमीले चाहिँ 102.925 माइनस तिमीले कति गर्यो 2.39 नै गरे पनि कुरो त्यही हो, 100.535 100.535 हो है र। त्यसपछिको अब 10th रिडिङ अब के हो, अब भनेको 0 प्लस 180 मा 15 जोड्नु पर्यो, 280 मा 295 हुन्छ यो भनेपछि अबको यो रिडिङ के हो लास्ट रिडिङ हो कि लास्ट रिडिङ केमा राखिन्छ, लास्ट रिडिङ त केमा राखिन्छ एफएसमा राखिन्छ, सिधै केमा राख्नु पर्यो एफएसमा राख्नु पर्यो। 3.035 लाई केमा राख्नु पर्यो एफएसमा राख्नु पर्यो। यसको आरएल भने के हो एचआई माइनस एफएस हो, आरएल भने एचआई माइनस एफएस अथवा आइएस हो। यो चाहिँ कति राख्नु पर्यो, एचआई भने 102 नै छ, 102.925 925 माइनस 3.035 99.89 यसरी चाहिँ हामीले चाहिँ के राख्न सकिन्छ, यसरी बेन्चमार्क चेन्ज पोइन्ट राखेर अब राख्न सकिन्छ। अब हामीलाई अर्थमेटिक चेक गर्नु छ, अर्थमेटिक चेकमा चाहिँ समेसन बिएस माइनस एफएस भन्ने फर्मुला लाएर निकाल्नु पर्ने हुन्छ है। त्यही भएर यो सबैलाई चाहिँ यहाँ जोड्नु पर्यो, यहाँ जोडेर लेख्नु पर्यो, योलाई चाहिँ यहाँ जोडेर लेख्नु पर्यो होइन। यो जोड क्यालकुलेटरमा 3.315 3.125 1.225 यिनीहरू सबलाई क्यालकुलेटर गर्नु पर्छ। तर मैले चाहिँ यहाँ एक्सेल सिटमा गरेको छु, त्यही मैले फर्मुला लाएर ठ्याक्कै यो पोइन्टमा ल्याएर लास्ट पोइन्टमा ल्याएर जोड्छु है त मैले सम ल। अब आइएसलाई पनि एफएसलाई पनि जोड्नु पर्यो तिमीले, एफएसलाई पनि यहाँ गरौँ पुरैलाई जोड्ने 0.860 1.965 3.3025 यो सबलाई चाहिँ केमा जोड्ने यहाँ जोड्ने। अब यहाँ चाहिँलाई पर्दैन, आरएललाई पनि पर्दैन, यति चाहिँ जोड्नु पर्यो। यहाँ जोडेर एउटा कुरा लेख्नु पर्यो, यहाँ चाहिँ के राख्नु पर्यो समेसन बी डट एस इक्वल टू भनेर लेख्नु पर्यो। यहाँ चाहिँ समेसन एफ डट एस इक्वल टू भनेर लेख्नु पर्यो।
हैन। अर्थमेटिक चेक भनेर यसरी लेखेर तिमीले चाहिँ अब के गर्नु पर्यो हेर है, समेसन एफ डट एस माइनस समेसन बी डट एस इक्वल टु के हुनु पर्यो लास्ट आरएल माइनस फर्स्ट आरएल हुनु पर्यो 1.835 कति हुनु पर्यो 1.835 इक्वल टु कति हुनु पर्यो राम्रोसँग लेखिदिन्छु सुरुबाटै गरिदिन्छु यहाँ हेरौँ है त। अब यो चाहिँ बिएसमा भएको सबलाई चाहिँ के गर्नु पर्यो एड गर्नु पर्यो, त्यही भएर समेसन बिएस राख्नु पर्यो। यो सबलाई जोडेको है, यो यसलाई तिनटालाई जोडेर यहाँ लेखेँ। अनि चाहिँ समेसन एफएसमा भनेको एफएसमा भएको सबैलाई समेसन एफएस इक्वल टु भन्ने यो के गरेको यसलाई तिनटालाई जोडेर चाहिँ यो बनाएको है। अब चाहिँ अर्थमेटिक चेकमा के हुन्छ भन्दा समेसन बिएस माइनस समेसन एफएस इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल हुन्छ है। यो पनि लेख्नुपर्छ नि अर्थमेटिक चेक भनेर। बिएस समेसन बिएस कति छ 7.665 माइनस एफएस कति छ एफएस कति छ 5.86 छ इक्वल टु लास्ट आरएल कति छ 99। यो लास्टमा जुन छ यसलाई चाहिँ के हुन्छ यो के हो लास्ट आरएल हो, लास्ट पोइन्टको जुन छ नि त्यो चाहिँ के हो यो लास्ट आरएल हो, यो चाहिँ के हो फर्स्ट आरएल हो। यसरी चाहिँ जानु पर्यो 99.89 माइनस फर्स्ट आरएल भनेको कति हो यो 98.085 हैन। अब क्यालकुलेटर लिएर नगरौँ है 7.665 माइनस 5.86 गरौँ 7.665 माइनस 5.86 1.805 यहाँ चाहिँ कति जानु पर्यो 1.805 इक्वल टु यो आउँछ आउने हो है त। यहाँ चाहिँ कति छ 5. अब लास्ट आरएल भनेको कति हो 99.89 माइनस फर्स्ट आरएल भनेको कति हो 98.085 आयो कि आएन आयो नि यो पनि कति आयो 101.805 आयो। यो भनेको के हो यो मिल्यो भनेपछि यो न्युमेरिकल पनि मिल्यो है त। यति गरेपछि तिम्रो चाहिँ के हो लास्ट आरएल माइनस फर्स्ट आरएल गरेपछि तिम्रो चाहिँ यो न्युमेरिकल सबैको आरएल चाहिँ सबै पोइन्टको मिल्यो। यति गरेपछि ठ्याक्क जति 8 मार्क्समा आयो भने 8 मार्क्स आउँछ, 10 मार्क्समा आयो भने 10 मार्क्स आउँछ। 8 मार्क्समा आइरहेको छ यो चाहिँ। यो वाला भयो है त। अर्को चाहिँ कसरी सोध्छ भन्दा यो 4th र 9th रिडिङमा चेन्ज हुनेवाला भयो। अब हाम्रो कसरी सोध्छ भन्दा द फलोइङ कन्जिक्युटिभ रिडिङ वेयर टेकन विथ द डम्पी लेभल एन्ड 4 मिटर लेभलिङ स्टाफ। हाम्रो चाहिँ लेभलिङ स्टाफको हाइट म्याक्सिमम हाइट कति हुन्छ स्टाफ 4 मिटरभन्दा धेरैको युज गर्न पाइएन। ओन अ कन्टिन्युसली स्लोपिङ ग्राउन्ड एट 30 मिटर इन्टरभल हैन 30 मिटरमा चाहिँ हामीले लिनु पर्यो है। लिँदा चाहिँ के हुन्छ
फर्स्ट रिडिङ चाहिँ तिम्रो कति छ 0.680 छ, सेकेन्ड कति छ 1.455 अनि 1.855, 2.330, 2.885, 3.30380 अनि चाहिँ फेरि घट्यो हैन। घट्नुको कारण के हो भन्दा लेभलिङ स्टाफ हाम्रो यहाँ के भनेको छ कन्टिन्युअस स्लोपिङ ग्राउन्ड भनेको छ कि यो चाहिँ घट्दो हो हैन, कि ओह्रालो ओह्रालो छ कि उकालो उकालो छ। उकालो भयो भने उकालो मात्र छ, ओह्रालो भयो भने ओह्रालो मात्र छ। यसको अर्थ चाहिँ रिडिङ पहिला बढ्दै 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 गएछ भनेपछि यो ओह्रालो ओह्रालो रहेछ भन्ने कुरो बुझिन्छ हैन। अनि चाहिँ 3.380 पछि माथिल्लो रिडिङ किन आउन सकेन भन्दा 4 मिटरको भन्दा ठुलो लेभलिङ स्टाफ छैन। त्यसपछि यो चाहिँ यो नै तिम्रो के हुन्छ यसको लागि यो नै एफएस हुन्छ के। त्यसपछिको यो चाहिँ रिडिङ कति हुन्छ 1.500 चाहिँ के हुन्छ बढ्दै जानेको एफएस हुन्छ, जहाँबाट बढेर चाहिँ फेरि सुरुबाट घटे नि त्यहाँबाट चाहिँ के हुन्छ बिएस सुरु हुन्छ। अनि यहाँबाट गयो जाँदै गयो 3.540 आयो अनि फेरि बढ्नुपर्ने थियो खास चाहिँ। अनि चाहिँ तर तिम्रो 4 मिटरको भन्दा लेभलिङ स्टाफ छैन, त्यही भएर चाहिँ तिम्रो के हुन्छ फेरि घट्यो। फेरि घटेको अर्थ चाहिँ के हुन्छ 3.540 चाहिँ एफएसमा आउँछ, यो चाहिँ केमा आउँछ बिएसमा आउँछ। यसरी गर्दै गयो। यसमा चाहिँ एफएस र बिएस पत्ता लगाउने नै सबैभन्दा ठुलो कुरो हो। त्यति पत्ता लागेपछि त न्युमेरिकल त पहिले अनुसारले नै हेरौँ है त। पहिलो सिरियल नम्बर यो भयो। चेनएज कति छ सुरुमा चेनएज दिएको छैन, यति उति के भने होइन भने तिमीले 0 मान्न सक्छौ। 0 प्लस मैले 000 मानेन, 0 प्लस 000 मान्ने 3टा लेटर लेख्ने चलन हुन्छ हैन। अनि यसमा बिएस भनेको पहिलो रिडिङ कति छ 0.680 छ अनि 0.680 हैन। त्यसपछि चाहिँ तिम्रो चाहिँ यसको आरएल कति छ त यसको आरएल कति छ 80.705 यहाँ दिएको छ है। आरएल अफ बेन्चमार्क भनेको पहिलो चाहिँ के हुन्छ तिम्रो बेन्चमार्कको 80.750 हैन। यो के हो तिम्रो बेन्चमार्ककोलाई चाहिँ के लेखिन्छ हामीले b.m यसरी बेन्चमार्क भनेर लेखिन्छ। अब यहाँ चाहिँ भनेको के हो त तिमीलाई अब तिम्रो लागि याचाइ भनेको कति हो त याचाइ भनेको यहाँ फर्मुला नै लेख्न सकियो। तिम्रो याचाइ भनेको यो फर्मुला लेखिरहनु पर्दैन है इक्जाममा। याचाइ भनेको तिम्रो के हो बिएस प्लस आरएल हो र बिएस प्लस आरएल। पहिला चाहिँ यो जान्नु पर्यो यहाँ एसएन हुन्छ, चेनएन हुन्छ, बिएस हुन्छ, आइएस हुन्छ, एफएस हुन्छ अनि हाइट अफ इन्स्ट्रुमेन्ट हुन्छ अनि आरएल हुन्छ अनि रिमार्क हुन्छ। यति चाहिँ त जान्नु पर्यो। अब हाइट अफ इन्स्ट्रुमेन्टमा के गर्नु पर्यो यो र यसलाई जोड्ने हो, अरू केही गर्ने होइन। यहाँ चाहिँ मैले 3टा लेटरको लेख्यो है। अब क्यालकुलेटर अन गर्नु पर्यो फेरि। ल तिम्रो चाहिँ अब 80 प्लस 80.75 प्लस कति गर्ने 0.680 लाई चाहिँ तिमीले जोड्दा कति हुन्छ त्यो चाहिँ के हो यहाँ चाहिँ यो भनेको है 80.75 भनेको आरएल प्लस बिएस भनेको 0.680 भनेको 81.43 आयो, 81.43 आयो होइन। त्यसपछि अर्को सिरियल नम्बर 2 मा जानु पर्यो, चेनएज जानु पर्यो। फेरि चेनएज लेख्नु पर्यो 0. कतिमा चेनएज भनेको छ 0 प्लस 030 30 भनेको है 030 भनेको 30 होइन 30 मा लेखियो 30 मा होइन 30 मिटरको इन्टरभल भनेको छ यहाँ कति भनेको छ इन्टरभल हेर्ने है त्यतिमै राख्ने चेनएज नबिगार्ने। अनि दोस्रो रिडिङ चाहिँ के हो एफएस नआउँदा जति केमा हुन्छ हाइएस्ट हुन्छ। एफएस कुन हो एफएस चाहिँ तिम्रो कुन हो सबैभन्दा ठुलो चाहिँ हो 3-4 मिटरको लेभलिङ स्टाफले भनेको छ नि त्यहाँ ठुलोबाट जहाँ घट्न सुरु गर्यो हो त्यो यो चाहिँ 3.380 चाहिँ के हो तिम्रो एफएस हो कन्टिन्युअस स्लोपिङ भनेपछि। र तिमीलाई कन्टिन्युअस स्लोपिङमा चाहिँ घट्दै गर्दै गर्दै गएर जहाँ तिमी बढ्न सुरु गर्यो त्यहाँ तिमी हुन पनि सक्छ है यस्तो कन्टिन्युअस स्लोपिङको केसमा। जस्तै तिम्रो ठुलोबाट सुरु त्यो अब त्यसको अर्थ के हो त्यो चाहिँ कन्टिन्युअसली तिम्रो चाहिँ उकालो छ भन्ने कुरो हो। यसको अर्थ के हो कन्टिन्युअसली ओह्रालो छ भन्ने कुरो होइन। अब चाहिँ तिमीलाई के चाहियो बिएस होइन बिएस भयो या चाहिँ भयो
अनि तिमीलाई अब यसमा केमा आइएसमा राखिन्छ 1.455। अब चाहिँ के हो आरएल भनेको? आरएल भनेको के हो त? अब हेर है, आरएल भनेको फेरि आरएल भनेको कुनैको पनि आरएल, कुनै चाहिँ यसको आरएल निकाल्न छ भने त्यसको या चाहिँ माइनस आइएस अथवा यो आइएस अथवा एफएस जुन हुन पनि सक्छ, आइएस हुन पनि सक्छ, एफएस हुन पनि सक्छ। अब हेर आरएल निकाल्नु पर्यो, यो या चाहिँ यो छ 81.430 होइन। त्यसपछि चाहिँ तिम्रो चाहिँ आरएल निकाल्नु पर्यो, यहाँ घटाइदेऊ, अब भइहाल्यो। कति चाहियो? 81.430 माइनस कति गर्नु पर्यो? 1.455 होइन, यो घटाउने हो कि यो घटाउने, यो या चाहिँ त जतिखेर नि त्यही हुन्छ, यो भर्खर गरिरहेको होइन। या चाहिँ इन्स्ट्रुमेन्ट चेन्ज नहुँदासम्म त्यही हुन्छ। यहाँ चाहिँ के भयो आरएल 79.975। अब 3 मा भयो स्टेसन चेन्ज त ठुलो भएपछि मात्र भयो। 3 मा भयो यसको चेन्ज कति भयो? 0+060 30 जोड्ने होइन। त्यसपछि अर्को केमा हुन्छ? आइएसमै हुन्छ। किन हुन्छ? एफएसमा नआउँदाखेरि आइएसमै राखिन्छ 1.855। यसलाई केमा राखियो? आइएसमा राखियो। अब आरएल निकाल्नु भयो, आरएल भनेको या चाहिँ माइनस आइएस अथवा एफएस हो भनेपछि यसमा चाहिँ यसको या चाहिँ कति छ? 81.470 छ। ल हेरौँ, ए सरी यसको कति छ? 81.430 माइनस 1.855 कति भयो? 79.575 आयो होइन। फेरि अब 4 नम्बर पोइन्टमा चेन्ज कति हो? 30 जोड्ने, 0+090 90 होइन। केमा जान्छ यो चाहिँ? फेरि पनि यो पनि आइएसमा जान्छ, किन एफएस नआउँदाखेरि केमा जान्छ? आइएसमा जान्छ। तिनटै अङ्क लेख्ने है पोइन्ट पछाडिको। त्यसपछि आरएल कति हो? आरएल त अहिलेको चाहिँ फर्मुला लाउने हो, या चाहिँ माइनस या चाहिँ भनेको यसको लागि पनि कति छ? 81.430 माइनस अनि चाहिँ आइएस कति छ? 2.330 भनेको 79.100 होइन। त्यहाँ 79.1 भनेको 79.100 79.100। अब चाहिँ यहाँ गएपछि 5 मा जाउँ। 5 मा गएपछि यसको चेन्ज भनेको 90+30 भनेको 120 हो। यो भनेको 0+120 भयो। यसरी 3 अङ्क लेखिन्छ। चलाउनु है, यो अरू केही होइन, चेन्ज लेख्ने। अब भनेको 2.885 पनि यही आउनु पर्यो। किन भन्दा एफएस त तिम्रो 3.380 मा बसी बल्ल छ। अब यसको लागि पनि आरएल भनेको त्यही हो मेथड। 81 बाट कति गरे? 81.430 यो या चाहिँबाट के घटाउने हो? आइएस घटाउने। आइएस भनेको 2.885 भयो। 78.545 78.545। अब यहाँ गएर 6 पोइन्टमा 6 भनेको 120+30 भनेको 150 हुन्छ। यो पछि चाहिँ 2.855 पछि यो चाहिँ कति हो? 3.380 चाहिँ तिम्रो के हो? लास्ट रिडिङ हो कि होइन? 4 मिटर लेभलिङ स्टाफले यसपछि घट्या छ भनेपछि यो चाहिँ तिम्रो के हो? लास्ट रिडिङ हो। त्यसरी बुझ्नु पर्यो। बढिरहेको छ फेरि घट्यो भने यस्तो खाले क्वेसनमा यो चाहिँ कन्टिन्युअस स्लोपिङ अनि यति 4 मिटर स्टाफ 3 मिटर स्टाफ यस्तो भनेको यसमा चाहिँ यस्तो हुन्छ। अरूमा हुँदैन। 4th रिडिङ 5th रिडिङ भनेको चाहिँ अहिले गरिसक्यो है अगाडि हेर्ने। अब यो चाहिँ एफएस कति हो? 3.385 यसपछि चाहिँ रिडिङ यो स्टेसन चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर यो स्टेसन चेन्ज गरेर लिएको रिडिङ हो यो। यसको लागि के गर्नु पर्यो? यसको लागि पनि तिम्रो चाहिँ त आरएल भनेको त या चाहिँ माइनस आइएस अथवा एफएस हो। आरएल त निकाल्नु पर्यो। आरएलको लागि के हो? त्यही हो 81.81
3.430 माइनस अर्को कति 3.385 यो गर्दा कति हुन्छ 78.045 78.045 भयो हैन। अब चाहिँ तिम्रो के हो यो चाहिँ के हो यसमा गएर तिम्रो चेन्ज भएको त्यही भएर स्टेसनलाई चेन्ज गर्नु पर्या थियो त्यही भएर यसलाई के भन्छ चेन्ज पोइन्ट इन्स्ट्रुमेन्टलाई चेन्ज गरियो क्या लेभल मेसिनलाई नै चेन्ज गरियो यो पोइन्टमा गएपछि तर के हुन्छ यही पोइन्टमा चेन्ज पोइन्टमै फेरि भिएस अर्को रिडिङ चाहिँ केमा आउनुपर्छ भिएसमा आउनुपर्छ अर्को रिडिङ कुन हो यसपछिको अर्को रिडिङ भनेको 1.055 हो हैन 3.805 पछिको के हुन्छ यही चाहिँ यसमा लेखिन्छ ल चेन्ज पोइन्ट। अब चेन्ज पोइन्टमा के हुन्छ भन्दा अब यहाँ चाहिँ यसको डी फर्मुला लेखिरहनु पर्दैन मैले तिमीलाई यो बिएस माइनस आरएल बिएस प्लस आरएल यहाँ चाहिँ भनेको बिएस प्लस आरएल यो र यो चाहिँ जोड्नु पर्यो बिएसको कोलुम पर्यो यो जोड्नु पर्यो आरएल बिएस भनेको कति छ 1.055 प्लस आरएल कति छ 78.045 निकालेको भनेको 79.1 आयो 79.100 यसरी चाहिँ तीनटा अङ्क लेखिन्छ अनि के होइन 7मा चाहिँ अब अर्को चेन्ज हो भनेको 0 प्लस 150 प्लस 30 भनेको 180 होइन। त्यसपछि के भन्छ बिएसमा त भइसक्यो अबका रिडिङ केमा लेखिन्छ फेरि आइएसमा लेखिन्छ 1.860 होइन। त्यसपछि यसको लागि के हो यसको लागि आरएल भनेको त त्यही हो आरएल भनेको यहाँ चाहिँ माइनस आइएस अथवा एफएस यो चाहिँ लेखिरहनु पर्दैन यताको फर्मुलाहरू गर्ने हो यहाँ चाहिँ यसबाट यो घटाएपछि आइसक्यो यहाँ है त के लेख्ने भन्दा 79.1 माइनस 1.86 77.24 यहाँ के आउनु पर्यो 77.24 आयो। अब चाहिँ गएर 8 आयो 8मा कति हो 180 मा 30 गर्दा 210 0 प्लस 210 अब अर्को रिडिङ पनि कति आयो 1.860 पछि 1.860 राखौँ अर्को 2.265 हैन 2.265 आयो 2.265 पछि चाहिँ हामीले के राख्यौँ बढ्दैछ नि त नबढ्दा चाहिँ चलाउने होइन यो कन्टिन्युअस स्लोपिङ भनेको यो चाहिँ ओह्रालो छ भन्ने कुरो मैले बुझेँ अब यसमा बढ्दै जान्छ अनि घट्छ कन्टिन्युअस स्लोपिङ भनेको कुनै बेला उकालो बढी भ्यालु चाहिँ बढीबाट घटी भयो अनि फेरि बढ्यो भने चाहिँ फेरि त्यहाँ चेन्ज आउनु पर्यो के त्यसरी बुझ्नु पर्यो 2.265 अब यसबाट घटाउनु पर्यो घटाउने नै खेल यहाँ घटाउनु गर्ने भन्दा अरू केही छैन यसको लागि यहाँ चाहिँ कति छ 79.1 हो माइनस हो आइएस अथवा बिएस कति छ आइएस अथवा एफएस 2.265 छ भनेको 76.835 210 मा चाहिँ 30 जोड्दा 30 मिटरको इन्टरभल हो क्या 30 जोड्नु पर्यो यो भनेको 240 आयो यो चाहिँ केमा हुन्छ अब यो चाहिँ 3.540 के हो लास्ट हो योबाट लिने त्यसपछि यो त फर्स्ट हो भनेपछि लास्टलाई चाहिँ केमा राखिन्छ हामीले लास्टलाई केमा राखिन्छ एफएसमा राखिन्छ 3.540 त्यही भएर एफएसको कोलममा चाहिँ हेर त एफएसको कोलममा ल्याएर राखिएछ। अनि अब चाहिँ यहाँ के हो अब आरएल भनेको त यहाँ चाहिँ माइनस एफएस अथवा आइएस हो भनेपछि यहाँ आरएल निक्लियो नि त निक्लियो नि 79 बाट त्यो घटाउनु पर्यो 79.1 बाट कति घटाउनु पर्यो 3.54 घटाउनु पर्यो गर्दा कति हो यहाँ हेर यहाँ लेख्नु पर्यो 75.56
75.56 होइन 10 सरी यसैमा लेख्नु पर्यो। अब यो र यो के हो त्यसमा यसमा के भएको चेन्ज आएको होइन इन्स्ट्रुमेन्ट चेन्ज भयो नि सिपिएलाई के गर्नु सिपी आएपछि के गर्नु पऱ्यो बिएस त आउनै पऱ्यो। बिएस भनेको कुन हो यो पछिको अर्को रिडिङ चाहिँ के हो बिएस 3.540 पछिको रिडिङ के हो बिएस हो 0.835 0.835 होइन 0.835 चाहिँ यहाँ रिडिङ आयो। अब चाहिँ के हो यसको लागि के हो या चाहियो नयाँ या चाहियो भनेको या चाहियो भनेको के हो बिएस प्लस आरएल हो। बिएस यो आरएल यो यी दुईटालाई जोड्नु पर्यो होइन। बिएस कति छ 0.835 प्लस आरएल कति छ 75.76 75.56 76.395 76.395 भयो नि 10मा गएपछि यसको लागि चाहिँ बन्नु पर्यो 240 प्लस 30 भनेको 270 भयो। अब चाहिँ केमा आउँछ एफएसमा आउने कुरो हुँदैन आउने केमा हो आइएसमा 0.945 होइन। अब के हो त या चाहिँ माइनस आइएस गरेपछि आरएल आउँछ। यसको लागि नयाँ या चाहिँ निक्लिसकेको छ 76.395 माइनस 0.945 कति आयो 75.45 आयो 11 होइन 0 प्लस 270 30 भनेको 300 अर्को लाइन के भयो आइएसमा राख्नु पर्यो 1.530 होइन। अब त यो मात्र एफएस लास्ट रेटिङ मात्र एफएस आउँछ यहाँ पनि प्रोसेस त्यही हो 76.395 माइनस 1.53 74.865 74.865 0 प्लस 330 लास्ट रिडिङ छ। लास्ट रिडिङ केमा राखिन्छ सधैँ एफएसमा राखिन्छ होइन एफएसमा राखियो। त्यसपछि यसको के हो यसबाट यही घटाउने हो र या चाहिँबाट या चाहिँ कति छ 76.395 माइनस एफएस कति छ 2.25 74.14 7.14 रहेछ। यसरी चाहिँ हामीले यसरी ती तीनटा अङ्क लेखिहाल्छ म होइन। यो यति गरेर अब चाहिँ हामीलाई के चाहियो यो बिएसको सबैलाई जोड्नु पर्यो है बिएसको सबलाई जोड्नु पर्यो। बिएसको सबलाई जोड्नु मैले चाहिँ यो यसैको फर्मुला युज गर्ने यहाँ भाग 3टा यो यसमा जे छ त्यसलाई जोड्नु पर्यो है। मैले अटो सम गरेर निकालेँ हो तिमीहरूले चाहिँ क्यालकुलेटरमा हालेर जोड्नु पर्यो ल हेर। अब यहाँ यति भरियो अब सकियो क्वेसन सकियो। अब यसलाई सल्भ गर्नु पर्यो होइन। यति भयो। अब चाहिँ के गर्नु पर्यो भन्दा जोडियो होइन जोडेकोलाई के गर अब यहाँ हेरौँ अब के गर्नु पर्यो भन्दा यहाँ जोडियो बिएसको पुरै जोडिएर यहाँ चाहिँ के गर्नु पर्यो यहाँ हेरौँ है त अब चाहिँ अर्थमेटिक चेक गर्नुपर्ने हुन्छ। समेसन बिएस र एफएस निकाल्छ कि अर्थमेटिक चेकमा के हुन्छ के भन्दा हामीले के निकाल्नुपर्छ समेसन बिएस माइनस समेसन
एफएस निकाल्नुपर्छ है पहिला। अनि चाहिँ यो भनेको कति हो 2.570 माइनस 9.175 यो गर्दा कति हुन्छ क्याल्कुलेटर हेरौँ। क्याल्कुलेटर 2.570 माइनस 9.175 6.6.605 माइनस 6.605 है त। अब अर्को चाहिँ के हुन्छ लास्ट आरएल माइनस फर्स्ट आरएल। लास्ट आरएल भनेको यो अन्तिममा निकालेको चेन्जको जति आरएल छ त्यो लास्ट आरएल हो। बेन्चमार्कको आरएल भनेको फर्स्ट आरएल है। लास्ट आरएल कति छ 74.145 माइनस कति छ 80.750 होइन बेन्चमार्कको त्यही होइन त हो त्यही हो 74.145 माइनस सरी यहाँ क्याल्कुलेटर एक्टिभै भयो 74.145 माइनस 80.750 माइनस 6.605 इक्वल टू माइनस 6.605 यति गरेपछि अब यो लास्ट आरएल र फर्स्ट आरएलको भ्यालु एउटै आएछ। के आयो माइनस 6.605 आयो। यहाँ पनि माइनस 6.605 यो भनेको के हो हेन्स समेसन बिएस माइनस समेसन एफएस होइन इक्वल टू के हुन्छ लास्ट आरएल माइनस फर्स्ट आरएल यति इक्वल टू बराबर आयो नि माइनस 6.605 र माइनस 6 यो भनेको बराबर आयो। त्यही भएर यो के भयो ओके भयो यो चाहिँ मिल्यो भन्ने बुझिन्छ है। ल यति हो। अब चाहिँ हामीले यहाँ चाहिँ मेथड सक्यो। अब हामीले राइजफल अब हेरौँ है त। अब क्वेसन चाहिँ पहिल्यैकै छ है पहिल्यैको यो पढाउँ त्यही पनि एकचोटि। फलोइङ कन्जिक्युटिभ रिडिङ वर टेकन विथ अ डम्पी लेभल एन्ड 4 मिटर लेभलिङ स्टाफ 4 मिटरको लेभलिङ स्टाफले चाहिँ हामीले चाहिँ रिडिङ दिएको छ है। त्योभन्दा माथिको रिडिङ लिन सकिँदैन। ओन अ कन्टिन्युसली स्लोपिङ ग्राउन्ड एट 30 मिटर इन्टरभल के छ ग्राउन्ड कि चाहिँ के सिधै उकालो छ ग्राउन्ड चाहिँ होइन ग्राउन्ड चाहिँ के यस्तो ओह्रालो छ कि उकालो छ उकालो ओह्रालो छैन कि कहीँ पनि त्यो भन्न खोजेको कन्टिन्युसली स्लोपिङ ग्राउन्ड भन्नु खोजेको है। त्यो भनेको कि रिडिङ पोजिटिभ मात्र आउँछ बढ्दै जान्छ कि रिडिङ घट्दै मात्र जान्छ। जहाँ चेन्ज आउँछ त्यहाँ चाहिँ के हो स्टेसन चेन्ज भएको भन्ने बुझ्नुपर्छ। 30 मिटर इन्टरभल यहाँ हेरौँ है त। यो रिडिङ 0.680 1.455 1.855 2.330 बढ्दैछ होइन बढ्दैछ भनेपछि यो के रहेछ ओह्रालो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। 2.885 होइन 3.3380 अब यो पछि यहाँ चाहिँ ठ्याक्क के भयो घट्यो बढिरहेको थियो अनि घट्यो भनेपछि तिम्रो यो चाहिँ के हो यो चाहिँ एफएस रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। यो चाहिँ केमा आउँछ त्यसपछि यो पहिलो रिडिङ त बिएसमै आउनु पऱ्यो। त्यसपछि यहाँ पनि फेरि बढ्दैछ यहाँ पनि बढिरहेको 2.265 यहाँ पनि 3.540 यहाँसम्म बढिरहेको तर यहाँबाट घट्यो भनेपछि यो चाहिँ के रहेछ अन्तिम रिडिङ रहेछ। अन्तिम रिडिङलाई केमा राखिन्छ एफएसमा राखिन्छ। यसलाई अनि सुरुको अन्तिमपछि के आउँछ सुरुको रिडिङ आउँछ सुरुको रिडिङलाई फेरि बिएसमा राखिन्छ। यसरी राख्दै गयो अनि यो फेरि के हो यो अन्तिम हो यसलाई पनि केमा राखिन्छ एफएसमा राखिन्छ। यो सुरुको यसलाई केमा राखिन्छ बिएसमा राखिन्छ। यति कुरो चाहिँ जान्नु पर्यो। अनि बेन्चमार्कको सुरुको रिडिङ कति सुरुको आरएल कति दिएको तिमीलाई 80.750 दिएछ। प्रत्येक पोइन्टको तिमीले चाहिँ के निकाल्नुपर्छ आरएल निकाल्नुपर्छ। अब कसरी गर्ने अनि अहिले चाहिँ हामीले के हो यहाँ चाहिँ मेथडबाट गरिरहेको थियो। अब चाहिँ हामीले के गर्यो मेथडबाट राइज अथवा फल मेथडबाट गरिन्छ। त्यसको लागि नि गर्दै सिक्दै गइन्छ है। सिरियल नम्बर 1 लेख्नै पर्यो। चेनेज त्यही हो चेनेज 30 मिटरको इन्टरभलमा भनेको छ तिम्रो चेनेज सुरुमा दिएको छैन भने चाहिँ 0 मान्नु भइन्छ। 0 + 0 0 0 भने है। बिएस छ भने बिएस चाहिँ कति छ यो सुरुको पोइन्ट 0.680 यो चाहिँ भर्न जान्नुपर्छ। त्यसपछि अब यता
यसको आरएल तिमीलाई के दिएछ दिएको छ आरएल कति हो 80.750 तिम्रो काम के हो प्रत्येक पोइन्टको आरएल निकाल्नु हो हैन अब हेर अब दोस्रो पोइन्टमा गयो यसमा यहाँ चाहिँ मेथड त हैन दोस्रो च्यालेन्ज कति छ 0 प्लस 0.30 मिटर हैन त्यसपछिको रिडिङ केमा राखिन्छ आइएस मा राखिन्छ 1.445 1.455 यो चाहिँ अब यता राइज भयो कि फल भयो भन्नलाई अगाडिको चेन्जेसको डाटाबाट पछाडिको चेन्जेसको डाटा घटाउनु हो यहाँ चाहिँ अगाडि के छ बिएस छ बिएसबाट मात्र घट्न मिल्यो है यहाँ आइएसबाट घट्न आइएस भयो आइएसबाट घट्छ तर यसमा के छ बिएस छ भने बिएसबाट घटाउनु यो 0.680 बाट यो 1.445 घटाउनु पर्यो यसै यसबाट यो घटाउनु पर्यो यो घटाउँदा कति आउँछ त्यो यता हेर अब घटाउँ पहिले 0.68 माइनस 1.455 यो केमा आयो नेगेटिभ यहाँ नेगेटिभ आयो भने यहाँ हेर त फलमा के लेखाएको छ नेगेटिभ साइन छ लेखाएको छ नि राइजलाई प्लस लेखिएको छ फललाई माइनस लेखिएको छ नेगेटिभ आयो भने त्यसलाई ल सलक्क ल फलमा राख्ने तर के राख्ने नेगेटिभ राखिराख्ने होइन भ्यालु मात्र राख्ने 0.775 कति राख्नु पर्यो एकछिन है ल अब चाहिँ यो गरौँ यहाँ के गर्नु पर्यो यहाँबाट यसबाट यो घटाउने हो अरु त के नै छ र हैन क्वेशन अहिले पढिसक्यो फेरि पढ के छ र हेरौँ यो चाहिँ सुरु के भयो सुरुको बिएस भयो अनि त्यसपछि के भयो बढ्दै बढ्दै गयो बढेर जहाँबाट घट्न सुरु गर्छ यो बढेको लास्ट बढेको चाहिँ यसलाई केमा राखिन्छ यसमा एफएसमा राखिन्छ अनि यो फेरि के भयो बिएसमा भयो अरु बच्चाको सबै आइएसमा फेरि बढ्दै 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 गयो यहाँ गएपछि यसलाई पनि केमा राखिन्छ एफएसमा राखियो है अनि फेरि यो लास्टकोलाई पनि केमा राखियो एफएसमा राखियो यसलाई चाहिँ अब टेबलमा भर्ने हो टेबलमा के चाहिँ एउटा सिरियल नम्बर छ अर्को चेनेज छ अर्को बिएस छ अर्को आइएस छ त्यसपछि अर्को एफएस छ अर्को राइज छ राइजलाई पोजिटिभ देखाएको छ फललाई नेगेटिभ देखाएको छ अनि आरएल चाहिँ रिमार्क छ है यो रिमार्क सुरुको चाहिँ के हो यो बेन्चमार्क हो त्यसलाई त्यही भएर सुरुकोलाई बी डट यहाँ बेन्चमार्क दिनु पर्यो त्यसपछि चाहिँ सुरुको पोइन्ट चाहिँ 0.680 भयो त्यसपछि यसको चाहिँ आरएल दिएछ यही दिएछ 80.750 भनेर त्यति लेख्यो अनि यो चाहिँ के हो बेन्चमार्कको यहाँ चाहिँ सरी राइज फल मेथड भनेर ल्याऊ है यो क्वेसन चाहिँ मिस्टेक अरे राइज फल मेथड है अब राइज फल मेथडबाट याचैबाट त हामीले गरिसक्यो स्टेसन है राइज फल मेथड यसरी क्वेसन आउन सक्छ केही पनि भनेन भने तिमीले राइज फल मेथडबाट गर्दा एकदम राम्रो है टिप पनि भनेन राइज फल पनि भनेन हाइट अफ इन्स्ट्रुमेन्ट नि भनेन भने राइज फल मेथडबाट गर्दा एकदम राम्रो यदि टाइम छैन भने या चाहिँ मेथडबाट गर्ने फेरि केही पनि भनेको छैन अब हेरौँ बिएसबाट यो माथिकोबाट यो घटाउने हो पहिलो स्टेप भनेको क्यालकुलेटर यहाँ अन गरौँ मैले भन्न खोजेको 0.68 माइनस 1.455 घटाउँदा कति आयो माइनस 0.775 आयो यदि नेगेटिभ यता हेर है नेगेटिभ आउँछ भने यहाँ फलमा लरायो फलमा नेगेटिभ साइन छ नि यदि पोजिटिभ आउँछ भने घटाउँदा यसमा गएर राइजमा लराख्ने नेगेटिभ आएपछि यो लाइनमा लर केमा राख्नु फलमा राख्नु पर्यो कति राख्ने 0.775 माइनस लेखिरहने होइन 0.775 राख्ने यसरी अब अर्को कुरो यहाँ अब आरएल के गर्ने त आरएल अगाडिको आरएलमा यदि यो फल छ भने अगाडिको आरएलबाट यो घटाउने यदि यो राइट छ भने अगाडिको आरएलमा यो जोड्ने यहाँ चाहिँ के छ फल छ फलपछि यहाँ के गर्नु पर्यो घटाउनु पर्यो घटाउने भनेको कतिबाट घटाउनु पर्यो त
80.750 माइनस कति गर्नु 0.775 चाहिँ तिमीले घटाउनु पर्यो। यो कति हो 79.975 यसरी तिम्रो आरएल आयो है त। त्यसपछि यो पनि भयो। अर्को पोइन्ट चाहियो। अर्को पोइन्ट कति छ 0+60 यसरी 060 हैन 60 वा 30 मिटरको इन्टरभल भने चाहिँ यहाँ 30 मिटर इन्टरभल भने चाहिँ अगाडि क्वेसन नि हेरेर गर्ने नि पहिला दुईटा क्वेसन गरिदिसके छ। अब यसलाई केमा राख्नु पर्यो फेरि यसलाई आइएसमा राख्नु पर्यो 1 पोइन्ट के कति छ यो गयो भने 1.855 आयो हैन। अब यो चाहिँ अब हेर अब यहाँबाट यो घटिसक्यो। अब वहाँ घट्ने भनेको यसबाट यो अब घट्ने भनेको कहाँ हो यी दुईटा घटिसक्यो यी दुईटा गइसक्यो। अब जाने भनेको यहाँबाट यहाँ हो है। योबाट यो घटाउनु पर्यो। एरो लगाइरहनु पर्दैन नि मैले बुझ्नको लागि लागेको एरो भने कति हो 1.455 माइनस 1.855 हैन 1.455 माइनस 1.855 यो गरेर कति हो -0.4 यो पनि केमा नेगेटिभ आयो। नेगेटिभ आएपछि केमा राख्नु फलमा राख्नु पर्यो। यो भने कति हो 0.400 है त। अब आरएल हो। आरएल भने के गर्ने अगाडिकोबाट यो माथिमा जाने होइन। अब ठ्याक्क आफू एक स्टेप अगाडिकोमा मात्रै हेर्ने। एक स्टेप अगाडिकोमा कति छ एक स्टेप अगाडिकोमा कति छ यहाँ मात्रै हेर्ने यहाँबाट यहाँ। अब के हो यसमा चाहिँ यो फल भएपछि के गर्नु पर्यो घटाउनु पर्यो। घटाउँदा कतिबाट घटाउने त एक स्टेप माथिकोबाट को आरएल हेर्ने। एक स्टेप माथिको आरएल भने कति हो 79.975 यो होइन। यसको लागि कुन हो यो। यसबाट के फल भएपछि के गर्ने घटाउने। घटाउने कति 0.4 घटाउने होइन। यो भनेको 79.575 79.575 यही हो। अब चाहिँ चौथो पोइन्ट कति भयो 0+090 भयो होइन। अब कहाँ को आउँछ यो आयो अब चाहिँ 3.330 यसको आइएसमा आउनु पर्ने। अब राइजिङको फल हुन्छ अन्नलाई यसबाट घटाउने। योभन्दा एक स्टेप माथिकोबाट हेर्ने यसबाट घटाउने। यहाँबाट यो घटाउँदा चाहिँ कति भयो योबाट घटाउँदा कति भयो है त 1.855 माइनस 3.33 कति भयो 1.475 माइनस 1.475 है। माइनस पछि केमा राख्नु फलमा राख्नु पर्यो 1.475 फल भएपछि यहाँ माथिकोबाट के गर्नु पर्यो घटाउनु पर्यो फेरि 79.575 माइनस 1.475 भन्दा 78.1 आयो। यहाँ कति आयो 78.10। अब यहाँ गर्नु पर्यो 0+ 90 मा 30 जोड्दा 120 हुन्छ। अब केमा राख्नु पर्यो 3.3 सरी यहाँ चाहिँ 3.38 रहेछ है। सरी है 3.38 रहेछ। यो फेरि चेन्ज गर्नु पर्यो। यसबाट यो घटाउनु पर्यो 1.855 माइनस 3.38 1.525 नेगेटिभ आएको थियो इभन घटाउनु। अनि यहाँ कति छ 79.575 यो घटाउँदा जोड्दा मिस्टेक हुनसक्छ। लेख्ने बेला ध्यान दिएर लेख्ने 78.05
78.05 अब हेरौँ है त। अब चाहिँ के छ अर्को पोइन्ट भनेको हाम्रो 2.330 को छ। यो भनेको 0 प्लस कतिमा हुन्छ चेन्ज 090 मा हुन्छ। त्यसपछि यसको चाहिँ यो केमा आएर बस्छ त 2.33 आइएसमा बस्छ 2.33। अब के गर्नु पर्यो यसबाट यो घटाउनु पर्यो। यसबाट यो घटाउनु पर्यो है। यो के नेगेटिभमा आउँछ सिधै थाहा, ठुलोबाट सानोबाट ठुलो घटाउँदा नेगेटिभ आउँछ भन्ने जहिले थाहा हुन्छ हामीलाई। हेरौँ 1.855 माइनस 2.33 आउँछ होइन। यो भनेको कति हो 0.475। यो कति हो 0.475। केमा आएको थियो नेगेटिभमा आएको थियो नि त, त्यही भएर नेगेटिभ फलमा राखियो है। अब के गर्नु पर्यो 79.575 बाट यो घटाउनु पर्यो। 79.575 माइनस 0.475 गर्नु पर्यो। यो भने कति आउँदो रहेछ 79.1 आउँछ। 79.1 आयो। अब हेर्दै जाउँ अर्को चाहिँ कस्तो पोइन्टको छ 2.885। यो पनि केमा आउँछ आइएसमै आउँछ। अब गर्नु पर्यो 0 प्लस 120 होइन 90 प्लस 30 भने 120। यो कति आयो 2.885 2.885 आयो। अब के गर्नु पर्यो अब फेरि काम भनेको माथिल्लोबाट तल्लो घटाउनु पर्यो होइन। यसबाट यो घटाउनु पर्यो। घटाउँदा कति हुन्छ हेरौँ है त। क्यालकुलेटर निकालौँ 2.33 माइनस अरू कति भयो 2.885 कति आयो फेरि नेगेटिभ आयो। नेगेटिभ भने के हो फलमा हो 0.555। यहाँ कारण 0.555 फलमा आएपछि घटाउनु पर्यो। राइजमा अब के गरिन्थ्यो जोडिन्थ्यो माथिकोमा। यसमा चाहिँ फलमा आएपछि के हुन्छ यसबाट फल घटाइन्छ। यदि चाहिँ राइजमा आएको थियो भने यसमा राइज जोडेर यहाँ लेखिन्छ आरएलमा लेखिन्छ। फेरि फलमा आएछ होइन। फलमा आएपछि के घटाउनु पर्यो माथिल्लोबाट 79.100 माइनस कति गर्नु पर्यो 0.555 गर्नु पर्यो। यो भने कति 78.545 78.545 गर्नु पर्यो। अब यता यो चाहिँ के हो एफएसमा हो। माथि नै लेखिसकेको छु कसरी एफएसमा भयो भन्ने 3.380 होइन। यो चाहिँ केमा राखिन्छ एफएसमा राखिन्छ। यो 120 भइसक्यो 0 प्लस 150 होइन। यसलाई चाहिँ केमा राखियो एफएसमा 3.380। अब हेर यसबाट यो घटाउँ। अब के गर्नु पर्यो अब हेर अब एक के गर्नु पर्यो यसमा माथिल्लोबाट तल्लो घटाउने होइन। जहिले के भने चाहिँ माथिल्लोबाट तल्लो घटाउने। यदि नेगेटिभ आयो भने फलमा राख्ने, पोजिटिभ आयो राइजमा राख्ने। ल क्यालकुलेटर लिम अहिले पनि के आउँछ फलमै आउँछ किनभने कन्टिन्युअस स्लोपिङ राउन्ड हो कि यो 2.885 माइनस 3.38 केमा आउँछ भन्ने कुरो थाहा छ हामीलाई 0.495 0.495 0.495। अब यसबाट यो घटाउनु पर्यो फेरि होइन 78.545 माइनस 0.495 0.495 यो 78.05 78.05 आउँछ है त। अब यो भयो। अब यही पोइन्ट यो पोइन्ट के हो तिम्रो यो पोइन्ट तिम्रो चेन्ज पोइन्ट हो। यो के हो यहाँ ध्यान दिनुपर्छ सिपी हो। जहिले पनि ध्यान दिनुपर्ने चेन्ज पोइन्टमा। यो चाहिँ के हो चेन्ज पोइन्ट।
सिपी भनिन्छ चेन्ज पोइन्टलाई। अब यसैमा के आएर बस्छ, बिएस आएर बस्छ भनेको छु मैले चेन्ज पोइन्टमै। बिएस कति हो 1.055 होइन। अब अर्को चेन एजको लागि छ, अर्को चेन एजको लागि अर्को चेन एजमा कति छ 0 + 180 30 जोड्नु पऱ्यो नि। अब यता हेर यसको सरी 0 प्लस भने 0 + 180 होइन। अब चाहिँ केमा आउनु पऱ्यो, अरू चाहिँ बिएस आएपछि अरू चाहिँ के आउनु बिचको आइएसमा आउनु पऱ्यो। आइएस कति छ 1.860 होइन। भनेपछि अब के गर्नु पऱ्यो, अब यताबाट यता घटाउने होइन, जहिले पनि बिएस यताबाट बिएसतिरबाट यो घटाउने है, नयाँ आउनु पऱ्यो। नयाँमा यहाँ झुक्किनु भयो, नयाँमा के गरिरहेछ यहाँ बिएसबाट यो घटाइएछ, त्यसपछि के गरिरहेछ, त्यसपछि यो घटाइएछ, त्यसपछि के गर्यो यो घटाइए, त्यसपछि यो घटाइएछ। एफएससम्म भयो, एफएससम्म पुगेपछि सकियो, एफएसबाट घट्दैन केही पनि। अब केमा आउँछ फेरि बिएसबाट फेरि यतापट्टिको घट्छ तलको। यसरी चाहिँ हुनु पऱ्यो, मिस्टेक हुनु भएन, यसरी नै गर्नु पर्यो। अब 1.055 माइनस 1.86 त्यहाँ होइन, माइनस 0.805 माइनसमा आएपछि केमा राख्नु, फलमा राख्नु पर्यो 0.805 चाहिँ। अब तिम्रो यो त भयो, आरएल चाहियो तिमीलाई। आरएलको लागि चाहिँ के गर्नु पऱ्यो, माथिको आरएलबाट घटाउनु पऱ्यो 78.05 माइनस 8.05 सरी 0.805 8.05बाट यो 77.245 चाहिँ हुनु पर्यो है त। कति लेखिएको त देखिनु पर्यो। अब 180 पनि भयो। अब चाहिँ हामीलाई कति चाहिँ 0 प्लस यहाँ सिरियल नम्बर बढ्दै जान्छ, अरू के होइन। 180मा कति छ इन्टरभल 30 मिटरको इन्टरभल हो नि, त्यही भएर जोडेको 210 के जोडेको भन्ने 30 जोडिरहेको हामीले। 180 + 30 भनेको 210। यसमा फेरि यहाँ केमा गएर बस्छ, आइएसमा गएर बस्छ 1.860 भयो 2.265 अब यहाँबाट यो घटाउ सिधै फलमा आउँछ, किन नेगेटिभ आउँछ थाहा भएको कुरो यो सबैलाई। कति घटाउनु पर्यो 1 यो 1. अब हेरौँ है त। अब यो अगाडिकोबाट पछाडिको घटाएर हामीले के निकाल्न सकिन्छ, यहाँबाट फल अथवा राइज निकाल्न सकिन्छ। यहाँ के आउँछ सिधै थाहा भएको कुरो फल नै आउँछ कन्टिन्यू होइन। 1.86 माइनस 2.265 यो गर्नु पर्यो। यो भनेको माइनस 0.405 यो भनेको यहाँ राख्नु पर्यो 0.405 यहाँ राख्यो। अब के हुन्छ अगाडिकोबाट यो चाहिँ के फलको के हुन्छ घटाइन्छ, फलको घटाइन्छ 77.245 माइनस 0.405 कति भयो 76.84 होइन। अब अर्को हेर्नु पर्यो, अर्को चेन्जेसमा गइयो। अर्को चेन्जेस कति छ, अर्को 2.265 पछि अब यो चाहिँ एफएसमा लेख्ने है 0 प्लस 210 भनेपछि अर्को 240 आयो। 240 पछि
हामीले यसलाई के राखिन्छ एफएसमा राखिन्छ। यो त एफएस हो, यहाँ माथि के एरिया भन्ने कुरो भनिसक्यो 3.540। अगाडिको क्वेसन नि हेरौँ है, अगाडिको दुईवटा क्वेसन गरिदिएर यो टेबल चाहिँ आफै बनाउनु जान्नुपर्छ नि, टेबल आउँदैन इक्जाममा। अनि यसमा यहाँबाट यो घटाउने, अब के घटाउने, यो आइएसको माथिल्लोबाट तल्लो घटाउने, यहाँबाट यो घटाउने, मतलब अर्थ 2.265 माइनस 3.34 माइनस 0.975 माइनसमा आएपछि कति हुन्छ 0.975 हो। यो केमा फलमा लेख्ने 0.975। अब यहाँ के हुन्छ, यसबाट यो घटाउनु पर्यो। राइजमा वा जोडिन्थ्यो, राइजमा वा के हुन्थ्यो जोडिन्थ्यो। यहाँ राइजको कुनै पनि छैन किनभने कन्टिन्युअसवाला हो, त्यही भएर छैन। अर्कोमा हेरौँला। 76.84 प्लस 76.84 माइनस 76.84 माइनस 0.975 75.865 75.865। यो के हो, यो पनि तिम्रो चेन्ज पोइन्ट हो, सिपी होइन। सिपीमा के आउँछ, सिपीमा बिएस आइहाल्छ। चेन्ज पोइन्टमा के आउँछ, बिएस आउनुपर्छ। बिएस कति हो, अब एफएस पछिको चाहिँ जुन रिडिङ हो त्यो बिएस हो 0.835। कहाँ राख्ने, यसैमा नराख्ने 0.835 है। अब चेन्ज बल्ल चेन्ज भयो, 0 प्लस 240 भने 270 जोडेको होइन, 240 हो। यहाँ चाहिँ अब आइएसमा कति आउँछ 0.835 आइसक्यो। अब 0.945 0.945 यहाँ चाहिँ के हो, यसबाट यो घटाउने हो। यसबाट यो घटाइयो, घटाउँदा कति आउँछ क्यालकुलेटरमा यहाँ 0.835 माइनस 0.945 0.11 नेगेटिभ आएछ भने फलमा 0.11। फलमा गएपछि के गर्नु पऱ्यो, माथिको आरएलबाट यो घटाउनु पऱ्यो। यहाँ माथिको आरएल भनेको कति छ 75.865 75.865 माइनस 0.11 75.865 माइनस 0.11 75.755 यहाँ कति आयो 75.755 आयो। अब अर्को यो 0 प्लस 270 300 होइन। अर्को पनि केमा आयो, आइएसमा आयो। यो पछि यो चाहिँ के आइएस लास्ट के एफएस हो 1.3 1.530 1.530 होइन। यहाँ भुल घटाउनु पर्यो, यहाँबाट यहाँ यसबाट यो घटाऊ भन्दा यो घटाउमा कति आयो 0.945 माइनस 1.53 0.855 सरी 0.585 माइनसमा भनेपछि केमा राख्नु पर्ने, माइनसमा आएको 0.585 हलमा राख्नु पर्ने 0.85 सरी 585
घटाउनु पऱ्यो होइन के गर्नु 75.755 माइनस 0.585 घटाउनु पऱ्यो 75.17 75.17 अब अर्को 12 यो भनेको 0 प्लस 330 अब लास्ट रिडिङलाई केमा राखिन्छ एफएसमा राखिन्छ यो भनेको 2 पोइन्ट यो होइन लास्ट रिडिङ 2.250 अब यसबाट नि यो घटाऊ यसबाट यो घटाऊ हैन यो घटाउँदा कति आयो त क्यालकुलेटरमा 1.53 माइनस 2.250 यो नेगेटिभमा आयो फेरि यसलाई फलमा राख्ने 0.72 अब यहाँ राख्नु पर्यो फलमा आएपछि के गर्नु पर्यो माथि लाएर यसबाट घटाउनु पर्यो माथि गएर 75.17 माइनस 0.72 हैन यो भनेको 74.45 यति हो हेरौँ है त यसमा के छ भन्दा अब यो चाहिँ पिएस समेसन पिएस निकाल्नु पर्ने हैन पिएस भएको सबलाई जोड्नु पर्यो जोडेर यो तीनटा भ्यालु 0.68 1.055 0.835 यसलाई जोडेर यहाँ लेख्नु पर्यो मैले चाहिँ यहाँ सिधै गर्छु है समेसन एफएस नि जोड्नु पर्यो समेसन एफएस पनि जोडे है यसलाई पनि जोडे अनि अर्को चाहिँ फलमा भएको अथवा राइजमा भएको सबैलाई भ्यालुलाई जोड्नु पर्यो जोडे राइजमा केही पनि छैन त्यही भएर छोड्दैन है मिस्टेक भएको रहेछ है मैले अहिले घटाउने बेलामा 2.265 बाट 3.54 घटाउने बेला यहाँ मिस्टेक गरेर रहेछु त्यही भएर यहाँ मेरो यो कारणले गर्दा यो चाहिँ राइज समेसन राइज माइनस फल्स गर्दा चाहिँ यो चाहिँ -6.3 आयो यहाँ चाहिँ 6.6 छ यो मिस्टेक रहेछ यो मिस्टेक चाहिँ मैले केबाट पत्ता लगाएँ यो इन्टरमिडिएट मिस्टेकहरु चाहिँ मैले यहाँबाट राइज फल मेथडबाट पत्ता लगाएँ अनि यो मिस्टेक भएछ भन्ने मलाई थाहा भयो यो भ्यालु एउटै आएन त्यसपछि मैले चेक गरेँ सबै चेक गरेँ फेरि क्याल्कुलेसन चेक गरेँ हैन कहाँदेखि गएर मिस्टेक भएछ भन्दा मैले यहाँ मिस्टेक भेटाएँ यसबाट यो घटाउँदा यहाँ भएछ अब यो मिस्टेक भएपछि यहाँको सबै के हुन्छ आरएल पनि मिस्टेक हुन्छ है त त्यही भएर चाहिँ के गर्नुपर्छ यसबाट यो घटाउँदा यो फेरि यसबाट यो घटाउने यो यसबाट यो घटाउने यो यसबाट यो घटाउने यो गर्नुपर्छ यसरी चाहिँ अब मैले हेरेँ त अब गर्दा चाहिँ मिल्छ कि त समेसन राइज भनेको चाहिँ कति भयो 0 छ फल भनेको कति छ 6.6 छ हैन -6.6 फर्स्ट आरएल र लास्ट आरएल ले मिस्टेक हुन्छ भन्ने छ हैन यो लास्ट आरएल कति छ लास्ट आरएल मेरो कति भयो अहिले 74.15 भयो गर्ने बेलामा के हो अब क्याल्कुलेटरमा हानु अब चेक गरौँ मिल्यो भने मिल्यो नमिल्यो भने फेरि चेक गर्नुपर्ने हुन्छ यस्तो मिस्टेक ध्यान दिएन भने ठ्याक्क मिस्टेक हुनसक्छ है क्याल्कुलेसन 6.6 मिल्यो 0 - 6.6 अनि 6.6 74.15 माइनस 80.750 गर्दा यो पनि 6.6 भयो सबै चाहिँ -6.6 आयो -6.6 यो भनेपछि सबैको भ्यालु एउटै आएपछि के भयो यो क्याल्कुलेसन मिल्यो भन्ने कुरो हुन्छ यति गरेर ओके लेखेपछि तिम्रो चाहिँ के हुन्छ हेन्स BS minus FS summation BS minus summation FS is equal to summation rise minus summation fall is equal to summation last RL minus first RL गर्दा यो सबैको भ्यालु एउटै आयो भने तिम्रो क्याल्कुलेसन मिल्यो भन्ने हुन्छ है त यति गरेपछि ओके अब यो क्वेशनमा अर्को मेथड अर्को तरिकाले पनि सोध्छ के कस्तो सोध्छ भन्दा क्वेशन यो खाले क्वेशन सोध्छ तिमीलाई है युनिट हो है पहिला तिमीलाई चाहिँ के दिन्छ भन्दा तिमीलाई यसरी क्वेशनमा
क्वेसन यस्तो खाले क्वेसन दिन्छ। यस्तो खाले क्वेसन दियो भने के है त ल यो खाले क्वेसन दिन्छ है। के भने द फलोइङ इज द पेज अफ लेभल बुक। यो भने के हो, लेभल बुकको पेज हो होइन। वेयर द सम रिडिङ वेयर मिसिङ, यसमा चाहिँ कुनै रिडिङहरू मिस भएछ भने यसलाई चाहिँ पत्ता लगाउनु पर्यो। फिल इन द मिसिङ रिडिङ एन्ड क्यालकुलेट आरएल अफ अल पोइन्ट। प्रत्येक पोइन्टको हामीले के गर्नु पर्यो, आरएल चाहिँ निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, यो टेबल दिएको छ। अब हाम्रो तरिका मात्र खोज्ने हो। अब हामीले बिएसबाट कि आइएस घटाइन्छ कि एफएस घटाइन्छ। यसमा चाहिँ आइएस छैन भने एफएस घटाइयो। बिएसबाट एफएस घटाउँदा तिम्रो चाहिँ के हुन्छ, यदि नेगेटिभ आयो भने फल हुन्छ। भन्न खोजेको अर्थ यो चाहिँ ठुलो छ भन्ने बुझ्नु पर्यो तिमीले। बिएसबाट एफएस अथवा आइएस घटाउँदा चाहिँ यदि चाहिँ नेगेटिभ छ भने फलमा जान्छ। भन्नको अर्थ नेगेटिभ कुन बेला हुन्छ, योभन्दा यो ठुलो हुँदा भनेको यसमा यो जोडिदियो भने आयो, त्यति चाहिँ बुझ्नु पर्यो। हेर है, यसमा चाहिँ के गर्नु पर्यो, नेगेटिभ आएको छ। नेगेटिभ आउनु भनेको योभन्दा अर्को के अरे बिएसभन्दा एफएस ठुलो हुने हो। एफएस ठुलो हुनको लागि के गर्नु, फेरि बिएसमा एफएस जोड्नु पर्यो। 3.250 3.250 प्लस फल कति हो 0.750। यो दुईवटा जोड्दा कति आयो, 4 आयो। तिम्रो चाहिँ कति रहेछ, यो यसको भ्यालु कति रहेछ तिम्रो 4 रहेछ। यसरी लेखिन्छ है, यसको भ्यालु कति रहेछ 4 रहेछ। ल भ्यालु 4 लेखेँ अहिले मैले, पछि लास्टमा टाइपै गरिदिन्छु। अनि अर्को कुरो छ, अर्को छ। अब चाहिँ यहाँ 4 आयो, यो फल भयो, ठिक छ। अब यहाँ हेरौँ, अब चाहिँ यो स्टेपको त यसको त आइसक्यो। अब यसमा राइज अथवा फल चाहियो 2 नम्बरबाट यसमा जाँदा। अब त्यसको लागि के गरिन्छ, बिएस, फेरि बिएस आयो। बिएस नयाँ बिएस आएपछि कि आइएस घट्छ कि एफएस गर्छ, जुन छ त्यही गर्छ। तल्लो स्टेपमा के छ, आइएस छ, यो घटायो। यहाँबाट यसबाट यो घटाउँदा नेगेटिभ आयो भने के हुन्छ, पोजिटिभ आयो भने के हुन्छ नि थाहा। नेगेटिभ आयो भने राइज, नेगेटिभ आयो भने फल हुन्छ, त्यो पोजिटिभ आयो भने राइज हुन्छ। ल क्यालकुलेटर गरौँ, कति भयो 1.755 होइन। 1.755 माइनस 1.950, यो गर्दा कति आयो, नेगेटिभ आयो। नेगेटिभ आयो भनेपछि 0.195 केमा राख्नु पर्यो, फलमा राख्नु पर्यो। यसलाई चाहिँ 0.195 यसरी फलमा राखियो। त्यसपछि अब अर्को छ, यो त भ्याइयो, यहाँसम्म भ्याइयो। अब यहाँ पनि छ आइएसबाट एफएस, फेरि यहाँ छ अर्को स्टेप, यो तल्लो र माथिको होइन। यसबाट यो घटाउनु पर्यो, यसबाट यो घटाउनु पर्यो भनेपछि ल है त 1.950 माइनस 1.920, यो के भयो, पोजिटिभ आयो। पोजिटिभ आउनुको अर्थ केमा राख्नु हो, यसलाई राइजमा, त्यही कोलुमको यसैको सिधा लहर कुन हो नि, यो जुन हो लास्टको, यसैको सिधा लहर केमा राख्ने हो, राइजमा राख्ने हो। यो भनेको 0.03। अब यहाँ यता यहाँ आरएलको भ्यालु पनि गर्नुपर्ने चाहिँ यहाँ बिर्सियो यता। यो भयो, आरएलबाट फल हुन्छ। फल भएपछि के हुन्छ, आरएलबाट घट्नु हो कि होइन। फल हुनु भनेको आरएलबाट घट्नु हो। माथिल्ला 200.260बाट के घट्नु हो, 0.750 घट्नु हो। यो भनेको त्यहाँ 248.51 248.51। ल यो मैले यतिकै टाइपै गरेँ, 248.51 होइन, 248.51। त्यसपछि अब यसबाट पनि फेरि के छ, फल छ। यसबाट पनि फल छ भनेपछि हामीले के गर्नु पर्यो, 248.51बाट के गर्नु पर्यो, फेरि 0.195 होइन, यो घट्नु पर्यो नि। 0.195 घट्नु, 1 माइनस 0.195 घट्नु पर्यो। यो भनेको 2 भनेको सरी यहाँ होइन,
यहाँ लेख्नु पर्यो 248.315। अब चाहिँ गयो, अब यहाँ भयो, अब यहाँ राइज भयो, यहाँ राइज भएपछि राइजमा चाहिँ यस यो भ्यालुमा के गर्नु पर्यो 248.315 248.315 मा राइज भएपछि के गर्नु पर्यो, त्यसलाई चाहिँ जोड्नु पर्यो, राइज पार्टलाई जोड्नु पर्यो। अनि 0.03 जोड्दा कति भयो 248.345 248.345 भयो होइन। अब फेरि पनि तिम्रो के छ राइज छ, फेरि पनि राइज छ, फेरि पनि राइज भएपछि तिमीले के गर्न सक्छौ फेरि यसमा यो जोड्नु सक्छौ। अब हेर है त यहाँ चाहिँ अब यो राइजको र फलको कुरो त भयो, राइज फल निकालिएपछि यो आरएल निकाल्न ठुलो कुरो हुँदैन। पहिला यतापट्टि हेर्नु पर्यो। अब यहाँ हेर, यहाँ हेर्दा जरी के छ भन्दा यसबाट यो घटाउँदा यदि पोजिटिभ आयो भने राइज हुन्छ, यदि नेगेटिभ आयो भने फल हुन्छ। यहाँ के छ पोजिटिभ छ, क्या राइज छ, राइज भनेको पोजिटिभ आउनु भनेको के हो यो ठुलो हुनु हो, पोजिटिभ आउनु भनेको योभन्दा यो ठुलो हुनु हो होइन त। भनेपछि यसबाट यो घटाउँदा पोजिटिभ आएको भनेपछि यसमा यो जोडिदिएपछि भइहाल्यो, त्यो कुरो चाहिँ सम्झिनु पर्यो। राइज कति छ 1.5 प्लस कतिमा हो 2.340 गर्दा कति भयो, यहाँ चाहिँ कति लेख्नु पर्यो 3.84, 3 कति आयो 84। अब यता हेर, अब यहाँ पनि छ यो स्टेपबाट यो स्टेपमा क्यालकुलेसन हुने त, यी दुईवटा स्टेपमा क्यालकुलेसन। यसबाट यो घटाउँदा यदि पोजिटिभ आयो भने राइजमा हुन्छ, नआयो भने फलमा हुन्छ। यहाँ राइजमा छ भने यसबाट यो घटाउँदा यो आएको भनेपछि यो चाहिँ त्यो तलक चाहिँ के हो सानो हो नि, यसबाट यो घटाउँदा पोजिटिभ आयो भने पोजिटिभ आएको अर्थ चाहिँ यो के हो सानो हो, सानोको अर्थ चाहिँ यसबाट यो घटाउने भने निक्लिहाल्छ। भन्न खोजेको 2.340 माइनस 1 गर्ने हो नि, यो आउँछ 1. यो कति हो 1.34 हो। अब यो भयो, अब यहाँ हेर, अब फेरि यो भयो, यहाँबाट के छ यहाँ छ, यहाँबाट के आउँछ यहाँ घट्यो, यसबाट यो घटाऊ, यसबाट यो घटाउँदा चाहिँ यहाँ राइज आउँछ कि फल आउँछ भन्ने कुरो। ठुलो आयो भने राइज पोजिटिभ आयो भने राइज आउँछ, नआयो भने फल आउँछ। ल हेर है त 1.34 माइनस 2.185 फेरि गरौँ 1.34 माइनस 2.185 यो गर्दा माइनस 0.845 भनेपछि माइनस आएपछि केमा आउँछ फलमा आउँछ 0.845 फल र राइज राखौँ। त्यसपछि त आरएलमा त जोड्ने र घटाउने मात्र हो। त्यसपछि अब यहाँ पनि भयो, यहाँ एफएससम्म गएपछि फेरि एफएसबाट घटाइन्न, कहिले पनि घटाइन्न कि बिएसबाट घटाइन्छ कि आइएसबाट घटाइन्छ। अब केमा जानु पर्यो बिएसमा गएर बिएसबाट के घट्नु पर्यो यो घट्नु पर्यो। फेरि पोजिटिभ आयो भने राइज हुन्छ, नआयो भने फल हुन्छ। 1.85 माइनस 1.575 यो गर्दा के हुन्छ फेरि गरौँ है त, क्यालकुलेटर बिग्रियो। 1.850 माइनस 1.575 कति आयो पोजिटिभमा आयो 0.275 भनेपछि यो के हो राइज हो। यसैकोमा राख्नु पर्यो 0.275 है नि, यो राइज हो। अब यता हेरौँ, अब यहाँ हेरौँ
यसबाट यो गर्दा चाहिँ यो निक्लिँदैन, यसबाट यसमा राशिफल केही देखाएन भने चाहिँ अब यी दुईटामा गर्नु पर्यो, यी दुईटामा गर्नु पर्यो पहिलो, यी दुईटामा काम। यसबाट यो घटाउँदा चाहिँ पोजिटिभ आयो भने केमा हुन्छ, राइजमा हुन्छ, नेगेटिभ आयो भने फलमा हुन्छ। यहाँ राइजमा छ भनेपछि यो के हो, योभन्दा यो ठुलो हो भनेपछि यसमा यो जोड्ने हो नि यहाँको आउँछ क्या, त्यसरी बुझ्नुपर्छ। कुनबाट कुन घटाउँदा पोजिटिभ आयो भने के हुन्छ भन्ने कुरो जान्नु पर्यो। भनेपछि यसबाट यो घटाउँदा पोजिटिभ आयो भने राइज हुन्छ भन्नुको अर्थ चाहिँ पोजिटिभ छ राइज छ भनेपछि यो ठुलो हो, के भन्दा योभन्दा कति ठुलो, यति ठुलो, त्यति जान्नु पर्यो क्या। 1.869 प्लस 1.869 प्लस 1.650 अनि कति आयो 3.19 3.519 आयो है। सरी माथि लेख्छु भने तल लेख्छु 3.195 आयो। अब यहाँ एउटा लास्ट मात्र क्वेसन छ। लास्ट क्वेसनमा के छ, सिधै यहाँ बिएस छ, बिएस पछि फेरि एफएस छ भनेपछि यीबाट यो घटाउने हो, यति कुरो बुझ्नु पर्यो। योबाट यो घटाउँदा पोजिटिभ आयो भने राइजमा हुन्छ, नाइन फलमा हुन्छ भन्नुको अर्थ यो चाहिँ के रहेछ, योभन्दा ठुलो रहेछ, योभन्दा यो ठुलो रहेछको अर्थ चाहिँ के हो, यसमा यो जोड दिने हो भने आउँछ, त्यही हो। $1.350 प्लस 0.750 2.1 यसको भ्यालु कति हो 2.1 हो। राइज भयो कि फल भयो, फल भयो। अब यहाँ एउटा राइज अथवा फल छुट्यो है, यसलाई पनि मिलाउनु पर्यो। यहाँबाट यहाँ घट्दा कति हुन्छ, यो त आएको थिएन नि पहिला भ्यालु, अब लेख्ने यहाँ ठ्याक्क सबैको आरएल निकाल्न आयो नि त। 1.575 माइनस 3.195 1. यो चाहिँ केमा फलमा 1.62। अब हेरौँ त माथिकोलाई चाहिँदैन, त्यसपछि यो राइज फल राइज राइज फल राइज फल राइज राइज ठ्याक्क मिल्यो नि, सबै चाहिँ मिल्यो। अब यहाँ यीबाट यो पनि हेर्नु पर्यो, राइज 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 भयो, यतिको पुरै भयो, कम्प्लिट भयो। अब यसलाई चाहिँ मैले अरू के गर्दिनँ, जुन भ्यालु छ त्यही भ्यालुलाई लेखिदिन्छु। अब यति गरेर भएपछि हामीले बेसलाई सम गर्नुपर्छ। अहिले के गरिएको थियो, अहिले लेखेको कुरालाई मैले टाइप मात्र गरेँ, मलाई जोड्न सजिलो हुन्छ भनेर, अरू केही होइन। यहाँ गएर मैले सम गरिदिएँ, सब सम गर्ने है। बिएसमा भएको सबलाई सम गर्नु पऱ्यो, अनि एफएसमा भएको सब एफएसमा भएको नि सबैलाई मैले यहाँ गएर सम गरिदिएँ है। त्यसपछि राइजको लागि पनि के गर्नु पऱ्यो, राइजमा कति छ त्यति सबैलाई मैले यहाँ सम गरिदिएँ। त्यसपछि फलमा जति छ त्यसलाई पनि मैले सम गरिदिएँ। अझै यहाँ चाहिँ हामीले आरएल निकाल्न बाँकी नै छ है। आरएल निकाल्ने बेलामा आरएलमा फल भयो घटाउने, राइज भयो जोड्ने, त्यति कुरो हो। ल हेरौँ फल हुन्छ कि राइज हुन्छ। 249.260 फल छ भने के गर्ने, घटाउने 0.75 कति भयो, कति भयो 248.51 248.51 भयो होइन। अर्को चाहिँ 248.51 माइनस अर्को पनि के छ, फल छ कति छ 0.195 हेरौँ यहाँ हेर, यसबाट यो घटाउने पर्ने 0.195 गर्दा 248.315 यहाँ 248.315 आयो होइन। त्यसपछि गएर अब यहाँ चाहिँ के छ, राइज छ, राइज होपछि चाहिँ 248.315मा चाहिँ के गर्ने, जोड्ने हो। 248.315 प्लस के गर्नु पऱ्यो 0.03 जोड्नु पऱ्यो भनेको 248.345
248.345 है 345। अब के गर्नु पर्यो यसमा चाहिँ के गर्नु पर्यो जोड्नु पर्यो फेरि 248.345 प्लस के गर्नु पर्यो 1.5 गर्नु 1.5 राइट छ नि त जोड्नु पर्यो भने 249.845 249.845 249.845 सरी 249.845 249.845 गर्नु पर्यो। यसमा फेरि राइट छ कति छ 1 को राइट छ प्लस 1 गरिदियो भने 250 प्लस 845 250 प्लस 845 हैन। अब यसमा के छ यसमा राइजफललाई लेख्या रहन्छ यसमा हेर नि त योबाट यो घटाउने हो ठुलो छ कि सानो छ सानो छ भने चाहिँ फल हुन्छ फल कतिको फल हुन्छ हेरौँ यतिले फल हुन्छ यो चाहिँ गर्ने यहाँ 1.340 बाट 2.184 घटाउँदा चाहिँ माइनस 0.845 हुन्छ त्यही भएर यो चाहिँ यहाँ लेखेपछि मिल्छ है। अब यहाँ चाहिँ के भयो फल भयो हैन फल भएपछि के गराउनु पर्यो घटाउनु पर्यो 250 माइनस 845 बाट फल भयो कति फल भयो माइनस 0.845 भयो हैन त्यति गरे यो भनेको 250 आयो 250 आयो। अब यसमा 250 मा के छ राइज छ कतिको राइज छ भनेपछि 0.275 भनेपछि यो कति गर्नु राइज के गर्नु पर्यो जोड्नु पर्यो 0.275 यही लेखा छ नि यहाँ त राइजमा पोजिटिभ फलमा नेगेटिभ भनेर यस्तो मजाले टेबलमै छ 250 प्लस 275 हैन। अब यहाँ फेरि के भयो फल भयो भने चाहिँ 250.275 बाट घटाउनु पर्यो माइनस 1.62 हैन यो भनेको 248.655 भनेको यहाँ आउँछ 248.655 घटाउनु पर्यो 248.655 248.655 यसमा चाहिँ फेरि 1.650 चाहिँ जोड्नु पर्यो प्लस 1.650 यो गर्दा 250.305 250.305 मैले मलाई सिकाउँदै गर्दा चाहिँ अलिक धेरै टाइम लाग्यो नत्र चाहिँ यत्रो टाइम चाहिँ लाग्दैन है। अब राइज छ फेरि पनि राइज छ भने चाहिँ प्लस गर्नु पर्यो कति 0.750 हैन 251.055 251.055 के गरेको भन्दा यसमा यो राइज जोडेको यहाँ के गर्नु यसमा यो फल घटाएको यसमा यो राइज जोडेर यो आएको यसमा यो राइज जोडेर यो आएको यहाँ पनि हेरौँ राइज पनि फल पनि त मिल्थेन यो त टोटल हो यहाँ चाहिँ यो के हो टोटल है यो के सबै आएको तलको टोटल हो चेक गरिन्छ चेक गर्दा मिल्छ मिल्दैन भन्ने कुरो फललाई पनि यता राख्यो राइजलाई नि यता राख्यो है ल गरौँ यो दिएको के हो यहाँ के दियो समेसन बिएस भनेको बिएसमा भएको सबै जोड्दा यति आयो यो के हो समेसन एफएस हो एफएसमा भएको सबै जोड्दा यति आयो यो के हो समेसन राइज हो हैन राइजमा भएको यति आयो यो के हो समेसन फल हो फलमा भएको यति जोड्दा यति आयो यो के हो यो लास्ट आरएल हो यो के हो फर्स्ट आरएल यो लास्ट आरएल फर्स्ट आरएल यसरी लेखिरहनु पर्दैन है तर भ्यालु लेखिदियो भने सिधै बिएस भनेको कति छ 12.795 छ हैन एफएस कति छ
11.350 राइज कति छ 5.205 छ फल कति छ 3.410 छ लास्ट आरएल कति छ 251.055 छ फर्स्ट आरएल कति छ 249.260 अब क्याल्कुलेटर हान्ने काम है त क्याल्कुलेटर हान्दा ठ्याक्क मिल्यो भने मिल्यो बिग्रियो भने फेरि गर्नुपर्छ क्याल्कुलेसन मिस्टेक छ 795 माइनस 11.350 भनेको 1.445 अब प्राइस कति छ 5.205 माइनस फल कति छ 3.410 मिस्टेक भइसक्यो 1.795 हेर अब के मिस्टेक भयो मेरो यो नमिलेपछि मैले चाहिँ के गरेँ चेक गरेँ हैन चेक गर्दा कहाँ मिस्टेक गरेर रहेछ भन्ने कुरो मैले थाहा पाएँ इन्टरमिडिएट साइड पनि यसले चेक गर्छ कहाँ रहेछ यस्तो बिएस माइनस एफएस लास्ट आरएल फर्स्ट आरएल गर्दा यसैमा केमा चेक भयो भन्दा यहाँ आएन यी दुईवटा चाहिँ बराबर आएन भनेपछि हाम्रो इन्टरमिडिएट साइड अथवा कोही चाहिँ मिस्टेक छ भन्ने कुरो मैले चाहिँ यहाँ चाहिँ मिस्टेक गरेर रहेछु यहाँ चाहिँ मैले चाहिँ के गर्नुपर्ने थियो गर्ने तरिका त मिलाएको थिएँ यो वा यो के भनेको थिएँ यसबाट यो घटाउँदा यो आउनुपर्छ भनेको थिएँ यो भ्यालु दिएको थिएन भनेको यो र यो जोड्दा यो आउनुपर्ने थियो यो आउँदा यो जोड्दा चाहिँ मैले मिस्टेक गरेको थिएँ यो जोड्दा मिस्टेक गर्नको कारणले गर्दा मेरो प्रत्येक भ्यालुमा चाहिँ चेन्ज भयो यो भ्यालु गरेँ अनि यहाँबाट फेरि यसबाट यो घटाउनु पर्यो हैन यसबाट भ्यालु घटाउँदा फेरि यो आउनु पर्यो हो यहाँदेखि चाहिँ मेरो मिस्टेक भयो यति स्टेप यहाँबाट यी दुईटा जोडेर यो निकालेँ अनि यहाँबाट घटाएर यो गर्दा चाहिँ मेरो मिस्टेक भयो रहेछ त्यसलाई सच्याउने क्याल्कुलेसन मात्र मिस्टेक हो अरू केही मिस्टेक छैन अब मैले सच्याएँ है सच्याएर अब गरेँ अब गर्छु है त अब गर्दा चाहिँ के हुन्छ त अब गर्दा यही आयो समेसन बिएस भनेको 12.795 आयो 11.350 आयो अब क्याल्कुलेटरमा लिएर गएँ 12.795 माइनस 11.350 गर्दा 1.445 आयो कति आयो 1.445 आयो यसरी चाहिँ मिस्टेक हुनसक्छ हेर्ने अलिकतिले सिकाउने अनि यो सिकाउने गरी क्याल्कुलेट गर्ने गर्दा चाहिँ क्याल्कुलेसन अठाउने बेला मिस्टेक गरेँ होला सायद अब चाहिँ राइज समेसन राइज कति दिएछ राइज 5.520 माइनस फल चाहिँ कति 3.760 पॉइंट फिर मिस्टेक है 5.205 माइनस 3.760 मतलब 1.445 आयो यो चाहिँ कति 5.205 माइनस 3.760 छ इक्वल टू यो चाहिँ कति 1.445 आयो अब फलको राइजको लास्ट एरिया हेरौँ लास्ट एरिया गरेको 250.705 माइनस 249.260 यो पनि कति आउँछ 1.446 आउँछ ल त्यही हेरौँ है त 250.705 माइनस 249.260 आयो यो सबै चाहिँ एउटै आएपछि के हुन्छ यो हिसाब मिल्यो के गर्ने यति तपाईँहरूले यति चारवटा चाहिँ हिसाब गर्नु हो भने
यही है राइज फल यहाँबाट च्याप्टर 6बाट आउने क्वेसन नै यही हो। यो क्वेसन चाहिँ छुटाउनु भएन, अरू जे पढे पनि नपढे पनि यति क्वेसन चाहिँ छुटाउनै भएन। अब यो सिट 2मा छ, सिट 2मा चाहिँ हामीलाई चाहिँ राइज इन्स्ट्रुमेन्ट डिफ्रेन्स बिट्विन छ होइन, डिफ्रेन्स बिट्विन पनि हामीले जान्नुपर्ने हुन्छ यो थ्योरीबाट हो। राइज फल मेथड वाट इज राइज फल मेथडको डिफिनेसन अनि चाहिँ अथवा हाइट अफ इन्स्ट्रुमेन्टको डिफिनेसन सोध्न सक्छ, त्यो पनि पढ्नु होला। अनि चाहिँ यसमा चाहिँ डिफ्रेन्स बिट्विनमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट भनेको एउटा ऱ्यापिड क्यालकुलेसन मेथड हो। त्यसमा कोही एक ठाउँमा यहाँ चाहिँ निकालेपछि सँगसँगै त्यो आरएल निकाल्न सकिएको थियो। यो चाहिँ लेबरियस हो, गर्न दुःख हुन्छ। प्रत्येक पोइन्टको चाहिँ हामीले चाहिँ के गर्नु परेको थियो, सबै पोइन्ट राइज सबैबाट सबै घटाएर राइज फल गर्नुपर्ने भएको थियो होइन। लेबरियस इन्भल्भिङ सेभरल क्यालकुलेसन, यसमा धेरै क्यालकुलेसन छ होइन। त्यसमा चाहिँ यसमा हाइट अफ इन्स्ट्रुमेन्टमा चाहिँ आइएस चेक भएको थिएन, इन्टरमिडिएट साइड चाहिँ चेक भएको थिएन, यसमा चाहिँ चेक भएको थियो होइन। राइज फल मेथडमा चाहिँ इन्टरमिडिएट साइड पनि चेक भएको थियो, किनभने समेसन राइज माइनस समेसन फलमा चाहिँ त्यहाँ इन्टरमिडिएट चेक पनि चेक हुन्छ अटोमेटिक। देयर आर 2 चेक, यसमा 2वटा चेक थियो। एउटा चाहिँ समेसन बिएस माइनस समेसन एफएस इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल थियो। ती दुइटाको चाहिँ भ्यालु सेम भयो भने मिल्यो भन्ने हुन्थ्यो। यसमा चाहिँ 3टा चेक थियो, के थियो भन्दा समेसन बिएस माइनस समेसन एफएस अनि इक्वल टु समेसन राइज माइनस समेसन फल इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल थियो। 3टा भयो होइन। यसमा 3टा चेक छ। इरोर इन इन्टरमिडिएट आरएल क्यान नट बी डिटेक्टेड, बिचको इन्टरमिडिएटको इरोरहरूलाई चाहिँ डिटेक्ट गर्न सकिँदैन। यसमा चाहिँ इन्टरमिडिएटमा साइड आइएसमा भएको चाहिँ आरएलहरूको चाहिँ आरएललाई चाहिँ यसले चाहिँ डिटेक्ट गर्न सक्छ है। यहाँ पोइन्ट्स आर डिटेक्टेड हो होइन। त्यसपछि यहाँ कुरो चाहिँ सुटेबल फर द कन्स्ट्रक्सन वर्क प्रोफाइल लेभलिङ। यो प्रोफाइल लेभलिङको लागि चाहिँ एकदम सुटेबल छ। प्रोफाइल लेभलिङ भनेको बाटोको लेभलिङ हो। यसरी बाटोको सिधा यसरी गइन्छ भने यो नापिन्छ नि, यसलाई प्रोफाइल लेभलिङ। फ्लाइ लेभलिङ भनेको देखिएको जतिसक्दो म्याक्सिमम् डिस्टेन्ससम्म देखिएको डिस्टेन्समा चाहिँ यसरी लेभल टाढाको लेभल लिइन्छ भने त्यसलाई फ्लाइ लेभल हो। फ्लाइ लेभलमा चाहिँ थोरै डाटा हुन्छ, त्यस भएर फ्लाइ लेभलिङमा चाहिँ राइज फल मेथड चाहिँ एकदम सुटेबल हुन्छ है त। यही कुरो इन्स्ट्रुमेन्टलाई धेरै छिटो चेन्ज गरिन्छ क्या राइज फलमा के अरे फ्लाइ लेभलमा। ल यति गरेपछि 10 मार्क्स स्योर है त। आजलाई यति।